कामहरू, तथ्याङ्क सम्बन्धी कामहरू हामी एक्सेलमा सिक्नेछौँ। एक्सेललाई हामी एकदमै जिरोबाट सुरु गर्नेछौँ, किनकि कम्प्युटर नै जिरोबाट सुरु हुने सरमेमहरूलाई हामीले सँगै लैजाने उद्देश्य राखेका छौँ। आज मैले लगभग आज दिनै अलिक प्रतिकूल परेछ हाम्रो लागि। मैले विशेष अतिथिका लागि करिब 13वटा विद्यालयमा सम्पर्क गरेँ। विभिन्न कारणहरूले गर्दाखेरि आज विशेष अतिथि आमन्त्रण गर्न सकिएन। ठिकै छ, आज हामी विशेष अतिथि बिनै कार्यक्रममा अघि बढ्नेछौँ। आउँदा दिनहरू त हाम्रो लागि छँदैछन्। आजको कार्यक्रमलाई एकदमै शून्यबाट सुरु गरिदिन हुन हाम्रो कार्यक्रम सहजकर्ता लालु चौधरी हामीसँग हुनुहुन्छ। उहाँ हामीसँगै लगभग 43औं दिनसम्म उहाँ सुरुदेखि नै हामीसँग हुनुहुन्छ। उहाँको नाम, उहाँको फोटो देखिरहेछ अहिले डिस्प्लेमा, मैले देखिरहेको छु। उहाँलाई लगभग सबै सरमेमहरूले चिन्नुहुन्छ उहाँको नामबाट, तर उहाँ कहाँ अध्यापनरत हुनुहुन्छ, उहाँको अरू थप जानकारी उहाँ थाहा नहुन सक्छ। तसर्थ सरले आफ्नो व्यक्तिगत परिचय राखिदिँदै कार्यक्रमलाई शून्यको लेभलबाट सुरु गरिदिनुहुन्छ भनेर अनुरोध गर्दै यो प्लेटफर्म लालु चौधरी सरलाई हस्तान्तरण गर्दछु। धन्यवाद राजकुमार सर। उपस्थित सम्पूर्ण सहभागीहरू तथा सहजकर्ता साथीहरूमा मेरो नमस्कार। सर स्क्रिन चाहिँ देखिएको छ? सर देखिरहेछ, मजाले देखिएको छ सर। ल, र आजबाट हामीले एक्सेल सुरु गर्ने भयौँ। मेरो के अरे भोइसमा चाहिँ प्रब्लम भएर अलिक अप्ठ्यारो भइरहेछ होला। आवाज स्पष्ट सुनिएको छैन होला, के छ सर? स्पष्ट सुनिएको छ सर, आवाज पनि क्लियर आवाज छ सर एकदम। र बाँकी कुरा म यता पावर पोइन्टबाटै अथवा स्लाइडबाटै प्रयत्न गरेँ मैले। कार्यक्रममा सहभागी सम्पूर्णमा हार्दिक नमस्कार। भिडियो चाहिँ देखिएको छैन होला है सर? देखिरहेछ सर, सरको स्लाइड सुरु भयो, स्लाइड देखिरहेछ। स्लाइडमा साउन्ड थियो भने चाहिँ आएको छैन सर? हजुर, स्लाइडमा साउन्ड राख्नु भएको थियो भने चाहिँ त्यो चाहिँ आएको छैन सर? अहिले स्लाइडमा साउन्ड नराखेको। ए ल, त्यसो भए ठिक छ सर। युवा शिक्षा तथा खेलकुद शाखा बराक क्षेत्र नगरपालिका प्रदेश नम्बर 1 शिक्षकहरूका लागि 60 दिने अनलाइन आइसिटी सहजीकरणमा आजबाट मैले माइक्रोसफ्ट एक्सेल सरहरूलाई सहजीकरणका लागि म उपस्थित भएको छु। सहजकर्ता लालु चौधरी, श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बराक क्षेत्र 5 कालाबंजारको शिक्षक र मेरो घर पनि कालाबंजार नै हो। र आज हाम्रो यो 60 दिने तालिमको आज 43औं दिन। आजबाट हामी एक्सेल सिक्न गइरहेका छौं, जसलाई एमएस एक्सेल अथवा स्प्रेडसिट भनिन्छ। र यो एमएस एक्सेल को आज पहिलो दिन हो र मैले पहिलो दिनमा केही विषयवस्तुहरू यहाँ छनौट गरेर राखेको छु, जसमध्ये पहिलो हाम्रो पहिलो विषयवस्तु रहनेछ वर्कबुक अथवा वर्कसिटको सामान्य परिचय। दोस्रो विषयवस्तुमा रहेको छ रो, कलम, सेल, एक्टिभ सेल, सेल एड्रेस, फर्मुला बार इत्यादि इत्यादि धेरै नै हुन्छन्, जसलाई हामी एक्सेलका
अथवा माइक्रोसफ्ट एक्सेलका कम्पोनेन्ट भन्दछौँ, विभिन्न भागहरू भन्दछौँ। मैले यहाँ चाहिँ केही मात्रै लेखाएको छ, तर धेरै नै भागहरू हुन्छन्। अर्को विषयवस्तु रहेको छ कोलम र रो इन्सर्ट गर्ने तरिका। हामीले कोलम रो सबै चिनिसकेपछि त्यसमा रो इन्सर्ट पनि गर्न सक्छौँ, त्यसलाई डिलिट पनि गर्न सक्छौँ, रो कलमलाई हाइड गर्न सक्छौँ, अनहाइड गर्न सक्छौँ। त्यसैगरी अर्को पाँचौँ विषयवस्तु मैले राखेको छु सिटलाई रिनेम गर्ने र अन्त्यमा हामीले सेललाई मर्ज गर्ने, अनमर्ज गर्ने र समय रहे ऱ्याप टेक्स्ट पनि हामी पढ्नेछौँ। स्प्रेडसिट जसलाई हामी एक्सेल पनि भन्दछौँ, यसको सामान्य परिचय यस प्रकार रहेको छ। स्प्रेडसिट सफ्टवेयर अत्यन्तै लोकप्रिय एप्लिकेसन सफ्टवेयर हो। यो सफ्टवेयर सन् 1979 मा पहिलोपटक बजारमा आएको थियो। स्प्रेडसिटमा सरलदेखि जटिल प्रकारका गणितीय समस्याहरू समाधान गर्न सकिन्छ। यो चाहिँ खास गरी म्याथमेटिकल क्यालकुलेसनका लागि हो र जसमध्ये हुन त पहिले चाहिँ सुरुमा त लोटस 1 2 3 भनेर आएको थियो। हुँदै हुँदै अहिले आदि यहाँ माइक्रोसफ्ट एक्सेल, अफिस क्याल्स इत्यादि निकै लोकप्रिय सफ्टवेयरहरू पनि छन्। यस्ता सफ्टवेयरमा गणितीय तथ्याङ्कहरूलाई हिसाब मात्र होइन, ग्राफमा र चार्टहरूमा समेत देखाउने सुविधा पनि हुन्छन्, अथवा यसलाई हामी देखाउन सक्दछौँ। माइक्रोसफ्ट एक्सेल बजारमा उपलब्ध स्प्रेडसिट सफ्टवेयरहरूमध्ये माइक्रोसफ्ट एक्सेल सबभन्दा बढी लोकप्रिय सफ्टवेयर हो। माइक्रोसफ्ट कम्पनीद्वारा उत्पादन गरिएको यो सफ्टवेयर विभिन्न भर्सन हुँदै हाल एमएस एक्सेल 2019 सम्म उपलब्ध छ। भन्नुको अर्थ 2007, 2010, 2013, 2016 र 2019 पन्छ। अब हामीले यहाँ चलाउने अहिले कसैकोमा 2007 होला, कसैकोमा 10 पनि होला, कसैमा 13, कसैमा 16 र कसैकोमा 19 पनि होला। हामीले चाहिँ सकेसम्म 19 नै प्रयोग गर्नेछौँ। माइक्रोसफ्ट एक्सेल सुरु गर्ने तरिका हुन त त्यसो त धेरै तरिकाहरू छन्। पहिलो तरिका चाहिँ स्टार्ट बटनमा क्लिक गर्छौँ, त्यस पछाडि अल प्रोग्राममा क्लिक गर्छौँ, माइक्रोसफ्ट अफिसमा क्लिक गर्छौँ, माइक्रोसफ्ट अफिसमा त्यस पछाडि कसैको 7 होला, कसैको 10 होला, कसैको 13 होला, त्यसमा गएर क्लिक गर्छौँ। त्यस पछाडि हामी रन गर्न सक्छौँ। त्यसै गरी रन बक्समा एक्सेल टाइप गरी पनि हामी माइक्रोसफ्ट एक्सेल स्टार्ट गर्न सक्दछौँ। यसका अतिरिक्त अन्य पनि तरिकाहरू छन्। यी दुईटा तरिका हुन् त मैले जुन तरिका भने, यो तरिकाबाट हामीले सुरुमै लक्ष्मी सरले स्टार्ट बटनबाट अथवा सर्च बारमा गएर चाहिँ पावर पोइन्ट अथवा वर्ड कसरी खोल्ने भन्ने कुरा सिकिसकेका छौँ। आज हामी त्यो दुईटाका तरिकाका अतिरिक्त अन्य दुईटा तरिकाहरू पढ्नेछौँ। अब मैले यहाँ सुरुमै एउटा यहाँ स्लाइड देखाइरहेको छु जसमा चाहिँ हामीले देखिरहेका छौँ माइक्रोसफ्ट एक्सेलको यसलाई इन्टरफेस भन्दछौँ। यो खोल्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ, अथवा यस्तो देखा पर्दछ, यस्तो पर्दा आउँछ, जसमा नेम बक्स, यहाँ नेम बक्स हुन्छ। अब यहाँ यो हाम्रो स्लाइडमा अलिक राम्रो देखिएको हुन सक्दछ। अर्को माथि हामीले यहाँ होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डेटा, रिभ्यू, भ्यू, डेभलपर भनेको छ। यो माथिकोलाई हामी ट्याब भन्दछौँ। त्यसै गरी योभन्दा अगाडि यहाँ चाहिँ एक्सेल 1 भनेर सुरुमा लेखिएको हुन्छ। यहाँ माथि लेखिएको हुन्छ, जसलाई टाइटल बार भन्दछौँ। अब यहाँ तल यसलाई चाहिँ हामी अहिले जहाँ हामी यहाँ एरो हामीले देखिरहेका छौँ, यो एरो भएको ठाउँलाई फर्मुला बार भनिन्छ। त्यसै गरी यो अहिले ABCDXYZ इत्यादि देखिएको छ। यहाँ माथि हामी देख्न सक्दछौँ ABCDEFGHIJKLMNOP हो। यसलाई चाहिँ हामी कोलम हेडिङ भन्दछौँ। त्यस पछाडि यहाँ चाहिँ अहिले यसलाई चाहिँ हामी टाइटल बार भन्दछौँ। यसलाई यहाँ चाहिँ टाइटल बार, यहाँ चाहिँ प्रेजेन्टेसन 1 भनेर हामीले जसमा देखाएको थियौँ माइक्रोसफ्ट अफिसमा, यहाँ चाहिँ एक्सेल 1 भनेर आएको हुन्छ।
जब त्यसलाई हामी सेभ गर्छौँ, सेभ गरिसकेपछि जे नाममा सेभ गर्दछौँ त्यो नाम देखा पर्न थाल्दछ। अर्को यहाँ हामीले देख्न सक्दछौँ मुनि यहाँ धेरै अप्सनहरू देखिन्छन्। यहाँ यो ट्याब भन्दा मुनि है त यहाँ होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डेटा, रिभ्यू, भ्यू, डेभलपर भनेको छ। त्यहाँदेखि मुनि यहाँ जति पनि देखिएका छन् यी मसिना अक्षरहरूमा देखिएका छन्। यसलाई चाहिँ हामी रिबन भन्दछौँ र रिबन अलग अलग हुन्छ। होम ट्याबमा अलगै रिबन हुन्छ, इन्सर्टमा अलगै रिबन हुन्छ, पेज लेआउटमा अलग अलग यसरी बेग्ला बेग्लै रिबनहरू हुन्छन्। यो समूहलाई चाहिँ हामी रिबन भन्दछौँ। तल सँगसँगै यहाँ देखिरहेका छौँ क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, नम्बर, स्टाइल, सेल्स, एडिटिङ, यिनीहरूलाई चाहिँ हामी ग्रुप भन्दछौँ। अथवा ट्याबभित्र ग्रुप हुन्छ र ग्रुपभित्र चाहिँ विभिन्न अप्सनहरू हुन्छन्। यी अप्सनहरूको समूहलाई चाहिँ रिबन भनिन्छ। स्क्रोल बार, यहाँ हामी स्क्रोल बार, यहाँ स्क्रोल बार हुन्छ। स्क्रोल बार भनेको चाहिँ हामी तलमाथि हामीले यो पेजमा जे लेखेका छौँ त्यो पेजलाई चाहिँ तलमाथि सार्नु पर्ने भएमा यहाँ एउटा ठाडो स्क्रोल बार हुन्छ जसलाई भर्टिकल स्क्रोल बार भनिन्छ, जसलाई अर्को भाषामा स्लाइडर भन्ने पनि चलन छ। स्लाइडर भन्नुको अर्थ यसले तलमाथि त्यसलाई स्लाइड गर्न मिल्छ। अर्को स्क्रोल बार यहाँ मुनि हुन्छ। यो मुनि यहाँ स्पष्ट नदेखेको हुन सक्दछ। फेरि हामी यस पछाडि एक्सेल खोलिसकेपछि म फेरि पनि देखाउने नै छु। यहाँ चाहिँ हरिजन्टल स्क्रोल बार हुन्छ जसले चाहिँ यहाँभित्र जुन हाम्रो यो पर्दा देखिएको छ अथवा पेज देखिएको छ, यो पेज हुन त मैले अहिले यसलाई पेज भने तर खासमा यो पेज होइन। यसलाई हामी वर्कसिट भन्दछौँ। यो वर्कसिटलाई दायाँ बायाँ पार्नु परेमा यहाँ चाहिँ एउटा स्लाइडर हुन्छ जसलाई हामी हरिजन्टल स्क्रोल बार भन्दछौँ। अब त्यस पछाडि भ्यू बटनहरू हुन्छन्। यहाँ चाहिँ 3वटा भ्यू बटनहरू हुन्छन्। अर्को यो वर्कसिट ट्याब स्क्रोल बार, यहाँ चाहिँ वर्कसिट भनेको चाहिँ वर्कसिटलाई दायाँ बायाँ सार्नु परेमा यहाँ पनि क्लिक गर्न सक्दछौँ। त्यस पछाडि अर्को वर्कसिट ट्याब, यहाँ चाहिँ वर्कसिट ट्याब भनेको यहाँ वर्कसिट भनेको चाहिँ यहाँ सिटहरू हुन्छन्। सिटहरू सिट 1, सिट 2, सिट 3, सिट 4, एउटा सिट अर्को सिट गरेर चाहिँ धेरै सिटहरू हेर्नु परेमा यहाँ चाहिँ हामी क्लिक गर्नेछौँ। अर्को एक्टिभ सेल भनेको चाहिँ यहाँनिर हामी देखिरहेका छौँ। यहाँ कोठा धेरै कोठा, तर जहाँ हामी क्लिक गर्दछौँ त्यहाँ यसरी एउटा कोठा बन्दछ। यो कोठालाई चाहिँ हामी एक्टिभ सेल भन्दछौँ। एक्टिभ सेल यहाँ क्लिक गरिसकेपछि बल्ल यहाँ अघि मैले रिबन भनेको थिएँ, यो रिबनहरू चाहिँ हाइलाइटेड हुन्छन् अथवा एक्टिभ हुन्छन्। यहाँ क्लिक गर्नुभन्दा अगाडि चाहिँ यो चाहिँ मधुरो देखिन्छ। यहाँ हामी यहाँका अप्सनहरू मधुरो देख्दछौँ। त्यस पछाडि अर्को यसलाई हामी वर्कबुक भन्दछौँ। वर्कबुक भनेको चाहिँ अघि मैले सिट भने धेरै सिटहरूको समूहलाई चाहिँ वर्कबुक भन्दछौँ। वर्कबुक अथवा अर्को भाषामा चाहिँ यसलाई हामी फाइल पनि भन्ने गर्छौँ। फाइल, एक्सेल फाइल, यो एउटा एक्सेल फाइल बन्दछ। यहाँ धेरै सिटहरू मिलेर एउटै मात्रै वर्कबुकमा धेरै सिटहरू हुन्छन्। अघि यहाँ वर्कसिट भनियो र यतापट्टि यहाँ ठाडो यतापट्टि अघि हामीले एबिसिडीलाई कोलम हेडिङ भने जस्तै यहाँ ठाडो 1 2 3 4 गरेर चाहिँ धेरै नै रोहरू हुन्छन् जसलाई रो हेडिङ भनिन्छ। अब यस पछाडि मैले यहाँ खाली देखाएको छु र त्यस पछाडि अर्को त्यसैलाई फेरि यहाँ समराइज गरेर लेखिएको छ। यहाँ पनि ती कुराहरू नै छन्। यस पछाडि म तपाईँहरूलाई यो फाइल अथवा यो जुन स्लाइड हो यो स्लाइड पनि उपलब्ध गराउने छु। यो उपलब्ध गराइसकेपछि तपाईँहरू आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। फाइल ट्याब भनेको कुन चाहिँ हो, होम ट्याब भनेको कुन चाहिँ हो, यहाँ सबै नेम बक्स भनेको के हो, नेम बक्स भनेको यहाँ देखिएको छ। अब यसलाई योभन्दा पनि हामी प्र्याक्टिकलमै गरेर चाहिँ आफै हेर्नेछौँ र यतिकै भन्दै यसलाई म यहाँ स्टप गरेर अब अर्को रन गर्ने, एक्सेललाई कसरी रन गर्ने भन्ने सवालमा एक्सेललाई रन गर्ने अघि मैले सुरुमै के भने स्टार्ट बटनबाट यहाँ हामी देखिरहेका छौँ। यो त देब्रेपट्टि कुनामा, देब्रेपट्टि मुनि कुनामा स्टार्ट बटन छ। यसमा क्लिक गरेर पनि हामी एक्सेल खोल्न सक्दछौँ। यहाँ हामीले देखिरहेका छौँ एक्सेल यहाँ छ। यो चाहिँ 2019 हो।
सबैकोमा यसरी बाहिर नआएको हुन सक्दछ। त्यस्तो अवस्थामा यहाँ स्लाइडर हामी देख्दछौँ। यो स्लाइडरलाई तल तान्नुपर्छ, यसरी तल तान्दै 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 लानुपर्छ र तानेर चाहिँ माइक्रोसफ्ट अफिसमा लानुपर्छ। यहाँ हजुरहरूकोमा 2007 हो भने यहाँ चाहिँ माइक्रोसफ्ट अफिसमा क्लिक गरिसकेपछि यहाँ पनि हामी देख्न सक्दछौँ यसका प्याकेजहरू यहाँ धेरै छन्। माइक्रोसफ्ट अफिसका प्याकेजहरू हुन्। यसमा चाहिँ एक्सेल यहाँ 2007 पनि देखिएको छ। यहाँ हामीले यहाँ क्लिक गऱ्यौँ भने एक्सेल खोल्न सक्दछौँ। एउटा तरिका यहाँ क्लिक गऱ्यो भने यो 2007 चाहिँ आउँछ। तर मैले होइन, यसलाई होइन, मैले चाहिँ बाहिर अर्को यहाँ पनि यो एक्सेल के अरे टाइप गर्ने ठाउँमा चाहिँ हामीले एक्सेल लेख्यौँ भने EXCEL एक्सेल लेखेर इन्ट्रो गऱ्यौँ भने अथवा यहाँ चाहिँ क्लिक गऱ्यौँ भने हामी एक्सेल यसरी खोल्न सक्दछौँ। यहाँ खोल्दैछ। ल यसरी खुलेको छ। यहाँ चाहिँ टेम्प्लेटहरू धेरै देखिन्छन्, तर हामी ब्याङ्क वर्कबुकमा क्लिक गरेर एक्सेल खोल्न सक्दछौँ। तर आज मैले यसरी पनि नसिकाउने भएँ। अर्को तरिका भनेको चाहिँ मैले यहाँ टास्क बारमा यहाँ आइकनहरू देख्न सक्नुहुनेछ। एक्सेलको वर्ड। हजुर अलिकति स्लो भनेर च्याटमा आउँदैछ है। ए हजुर हजुर, यो खोल्ने तरिका हुन्छ सर। बेला बेलामा म छिटो भयो भने सरहरूले मलाई सतर्क गराउनु हुनेछ। ल अब यहाँ मैले यो स्टार्ट बटन र सर्च बारबाट नगएर टास्क बारबाट नै के अरे एक्सेललाई रन गर्ने तरिका सिकाउन खोजिरहेको छु। यसका लागि सुरुमा यो टास्क बारमा यी आइकनहरू हुँदैनन्। यहाँ चाहिँ हामी ल्याउनु पर्ने हुन्छ। यसको लागि कहाँ ल्याउने भन्दा यसको लागि मैले अब जस्तो मैले यहाँ अनपिन गर्ने भएँ। यसलाई एउटालाई मात्रै अनपिन यहाँ खोलियो। फेरि यसलाई मैले अनपिन गर्ने भएँ। सुरुमा अनपिन गर्नको लागि ल यसलाई मैले अनपिन गर्ने भएँ। यहाँबाट मैले यहाँ हटाएँ। सुरुमा तपाईँहरूको यहाँ टास्क बारमा हुँदैन। जस्तो मैले वर्ड, पावर पोइन्ट, यहाँ क्रोम र अन्य पनि छन्। यहाँ जुम पनि यहाँ देख्न सक्नुहुनेछ। तर सुरुमा यहाँ नभएको अवस्था कसरी ल्याउने होला? त्यसका लागि फेरि हामी स्टार्ट बटनमा जानेछौँ। यहाँ हामीले एक्सेल यहाँ देखिरहेका छौँ। एक्सेल, यो एक्सेललाई हामीले ड्र्याग गरेर पनि ल्याउन सक्छौँ अथवा यसलाई यहाँ पिन टु स्टार्ट भन्ने पनि छ। यहाँ पिन टु स्टार्ट यहाँ पिन पनि गर्न सक्छौँ अथवा यसलाई ड्र्याग पनि गर्न सक्छौँ। यसलाई मैले ड्र्याग गरेर ल्याउने भएँ। सबभन्दा पहिले स्टार्ट बटनमा जाउँ। स्टार्ट बटनमा गएर यसलाई यहाँ ड्र्याग गर्नेछौँ। स्टार्ट बटनमा जाने, त्यस पछाडि हामीले यहाँ एक्सेल देख्नेछौँ। हुन त अरू पनि देखिन्छ। यहाँ एक्सेल मैले माथि नै यहाँ देखाएको छ। पावर पोइन्ट पनि छ। अब यसलाई मैले एक्सेललाई मैले तानेर ल्याउने भएँ। यसका लागि यहाँ यसलाई पक्रेर टास्क बारमा लतार्नुपर्छ। यसरी तान्नुपर्छ। तान्दा यो आउँछ बाहिर। यो खोलियो। यो चाहिँ यो लतारिएन। ल मैले यसलाई पिन नै गर्ने भएँ। हामीले स्टार्ट बटनमा गइसकेपछि एक्सेलको आइकन देखिन्छ। एक्सेलको आइकनमा देखिसकेपछि त्यहाँ राइट क्लिक गर्नेछौँ। राइट क्लिक गरिसकेपछि यहाँ पिन भन्ने देखिन्छ। पिन टु स्टार्ट भन्नेमा राखेँ। अब यो स्टार्ट हुन्छ। मैले यसैलाई तानेर यहाँ ल्याउने भएँ। ल हेलो सर। हजुर, मेरो यो सानो स्क्रिन भएर बस्यो क्या। हजुरले सिकायो यो कसरी ठुलो बनाउनु हुँदैन। ए त म्याक्सिमाइज गर्नु न। म्याक्सिमाइज गर्दा हुन्छ। हजुरको जुन यो त विन्डो आयो त्यो चाहिँ ठुलो बनाउनलाई चाहिँ त्यहाँ होइन, बारहरू त आएको छ, सबै आएको छ होइन। त्यो जुन सो गरिरहनु भएको त पिक्चरहरू चाहिँ माथि गएर सानो भएर बसिदियो। ए ठिकै छ। अहिले एकछिनमा फेरि सेयर गर्दा चाहिँ देखाउनु न है। ल मैले यसलाई स्टार्ट गर्दा क्लिक गर्दा नि हुन्छ। यो स्टार्ट हुन्छ। यो
र यहाँ मैले एडिट्स के अरे हालेको हुनाले यसले डिस्टर्ब गरिरहेको छु बेला बेला र यसलाई मैले खोल्ने भएँ ब्ल्याङ्क वर्कबुक आयो अब यो ब्ल्याङ्क वर्कबुकमा अघि मैले भने जस्तै यहाँ यतापट्टि एबिसिडी देखिरहेका छौँ एबिसिडी इत्यादि धेरै त्यसै गरी यता ठाडोपट्टि चाहिँ 1 2 3 देखिरहेका छौँ यो 1 2 3 लाई चाहिँ हामी रो हेडिङ भन्दछौँ एबिसिडी लाई चाहिँ कोलम हेडिङ भन्छौँ कोलम हेडिङ अनि यहाँ यसलाई चाहिँ कोलम भन्दछौँ यो ए कोलम यसलाई बी कोलम त्यसै गरी अर्कापट्टि यहाँ धेरै कोलमहरु छन् त्यसै गरी यहाँपट्टि यसलाई हामी रो भन्दछौँ यो फर्स्ट रो यहाँ एक देखिरहेका छौँ यो फर्स्ट रो यो सेकेन्ड रो त्यसै गरी यो थर्ड रो यतापट्टि ए कोलम बी कोलम त्यसै गरी यहाँ के कोलम एम कोलम इत्यादि धेरै कोलमहरु र यस्ता रोहरु चाहिँ हामीसँग 10,48,576 वटा हुन्छन् यो चाहिँ हाम्रो वस्तुगत प्रश्न सोध्न सक्छ है जम्मा कतिवटा अरे 10,48,576 वटा जम्मा हजुर यस्ता रोहरु चाहिँ हामीसँग 10,48,576 वटा हुन्छन् यस्तो रो चाहिँ कोलम चाहिँ कतिवटा हुन्छन् 16,03,48 वटा हुन्छन् है यो चाहिँ एकैछिन है एमएस एक्सेल को 2007 को भर्सनमा 16,384 वटा चाहिँ 16,384 वटा कोलम हुन्छन् रो चाहिँ 10,48,576 वटा हुन्छन् है ल यस्ता यो कोलम चाहिँ कति रे 16,384 ल यो कोलम चाहिँ ओहो यहाँ 3 लेखिएन मेरो किबोर्डमा अलि समस्या छ ल मैले यसलाई डिलिटै गर्दै 16,384 वटा र हजुरहरूले बुझिसक्नु होला यस्ता कोलमहरु यो पनि कोलम एफ कोलम जी कोलम एच कोलम इत्यादि यस्ता कोलमहरु चाहिँ 16,384 वटा पछि हामीलाई इक्जाममा सोध्न सक्छ वस्तुगत प्रश्नमा त्यसरी रोहरु चाहिँ 10,48,576 वटा हुन्छन् अब हाम्रो विषयवस्तुतिर अगाडि बढ्दै जाम हाम्रो विषयवस्तुमा मैले हेरौं रो कोलम सेल एक्टिभ सेल एड्रेस फर्मुला बार इत्यादिको परिचय भनेको थिए अब यसलाई यो A6 भनेर देखिरहनु भएको छ यहाँ A6 लेखिएको छ यो A6 यो कोठालाई हामी नेम बक्स भन्दछौँ नेम बक्स र यो A6 भनेर कसरी आयो त भन्दा जस्तो हामीले यहाँ है त यहाँ क्लिक गर्यौं भने A1 आयो यसको अर्थ ए कोलमको पहिलो रोको कोठा हो भन्ने अर्थ लाग्छ त्यसैगरी मैले यहाँ क्लिक गरे भने यसको अर्थ सी कोलमको 6 रो र 6 कोलमको यो कोठा हो भन्ने अर्थ लाग्छ त्यसैगरी हामीले यहाँ क्लिक गर्यौं भने यसको अर्थ ई कोलमको तेस्रो रोको कोठा हो भन्ने अर्थ लाग्छ यहाँ E3 देखिरहेका छौं यसलाई हामी नेम बक्स भन्दछौं त्यसपछि हामीले जहाँ क्लिक गर्छौं जस्तो मैले अहिले 16,384 मा क्लिक गरेको छु यहाँ पनि यहाँ 16,384 देखिएको छ यदि मैले यहाँ क्लिक गरे भने 10,48,576 देखिन्छ यो कोठालाई फर्मुला बार भनिन्छ र आजको क्लासमा हामीले एक्सेल का विभिन्न भागहरू चिन्ने प्रयत्न गरिरहेका छौं अब माथि यहाँ जुमले छलिएको छ तल मैले ताने यो माथि हामी देख्न सक्दछौं यहाँ चाहिँ विभिन्न अप्सनहरु यहाँ देखिएका छन् यो भनेको सेभका लागि हो यो चाहिँ अन्डुको लागि हो यो चाहिँ रेडोको लागि हो यो स्पेलिङको लागि त्यसैगरी यो प्रिन्टको लागि हो यो फर्मेट पेन्टरको लागि हो है यसरी विभिन्न अप्सनहरु यहाँ देखिएका छन् यसलाई क्विक एक्सेस टुलबार भनिन्छ क्विक एक्सेस टुलबार हामीले तुरुन्तै प्राप्त गर्नको लागि यहाँ चाहिँ टुलबारहरु राख्न सक्दछौं
अझै पनि यहाँ राख्न पनि सक्दछौँ, हटाउन पनि सक्दछौँ। जस्तै मैले यहाँ क्लिक गरिसकेपछि यहाँ कस्टमाइज क्विक एक्सेस टुलबार, अब यसमा मलाई नचाहिने भयो, जस्तै मलाई स्पेलिङ चाहिँदैन, यसलाई हटाउने भए हटाइसकेपछि स्पेलिङ हट्यो। त्यसैगरी यसमा फर्मेट पेन्टर पनि चाहिँदैन, यहाँ फर्मेट पेन्टर यहाँ फर्मेट पेन्टरको आइकन देखेको छ हो, यस्ता यो सेभ यहाँ जहाँ यहाँ टिक लागेको छ, जस्तो यो सेभ भनेको यो यसको लागि हो, क्विक प्रिन्ट भनेको यसका लागि हो, त्यसै अन्डु रेडो वर्सन है। अब यसलाई थप्न पनि सक्दछौँ र यसलाई हटाउन पनि सक्दछौँ। यसलाई क्विक एक्सेस टुल बार भनिन्छ। अब यतापट्टि देख्नु हुँदैछ, हामीले देखिरहेका छौँ बुक वान एक्सेल भनेको छ। यो बुक वान एक्सेल भनेको यसलाई हामी टाइटल बार भन्दछौँ। यतापट्टि क्लोज, यसलाई रिस्टोर बटन भनिन्छ र अर्कोलाई चाहिँ मिनिमाइज भनिन्छ। यो रिस्टोर बटन हो, हामीलाई यसलाई मिनिमाइज अथवा मिनिमाइज र म्याक्सिमाइज गर्न यिनीहरू प्रयोग गर्दछौँ र यो क्लोज गर्न प्रयोग गर्दछौँ। त्यस पछाडि यता यहाँ अर्को लाइनमा, यो फर्स्ट लाइनमा थियो, सेकेन्ड लाइनमा चाहिँ फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डेटा, रिभ्यू, भ्यू, डेभलपर, हेल्प, पिडिएफ इलिमेन्ट इत्यादि देखिरहेका छौँ। यिनीहरूलाई चाहिँ हामी ट्याब भन्दछौँ। यसलाई कसैले मेनु भन्ने पनि भन्ने गरेको पाइन्छ र यसलाई चाहिँ मेनु बार पनि भन्ने गरेको पाइन्छ। यसलाई मेनु बार अथवा यिनीहरूलाई चाहिँ मेनु भनिन्छ भने यसलाई कसैले ट्याब, कसैले मेनु पनि भन्छन्। अब यसमा इन्सर्ट थिच्दा बेग्ला यहाँ हामीले अप्सन पाएका छौँ। पेज लेआउट थिच्दा पेज लेआउटमा क्लिक गर्दा बेग्लै यहाँ हामीले अप्सन देखा परेको छ अथवा हामीले बेग्लै अप्सन पाएका छौँ। यिनीहरूलाई चाहिँ हामी रिबन भन्दछौँ र तल जस्तै हामीले होममा क्लिक गर्यौँ भने यहाँ क्लिपबोर्ड देख्छौँ। क्लिपबोर्डभित्र पनि फर्मेट, कपी, हजुर व्यक्तिगत नोइज हो सर, यताको प्रश्न होइन। ल हामी होममा क्लिक गरिसकेपछि यहाँ विभिन्न ग्रुपहरू देख्दछौँ। यसलाई हामी ग्रुप भन्दछौँ है त। यसलाई क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, नम्बर, स्टाइल, सेल्स र एडिटिङ, यिनीहरूलाई चाहिँ हामी ग्रुप भन्दछौँ। पछि तपाईँहरूलाई अलाइनमेन्ट ग्रुपमा जानुहोस् भन्दा चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ, सर कता हो कता होइन। यसलाई यिनीहरूलाई चाहिँ ग्रुप भनिन्छ। ग्रुप भन्ने बित्तिकै यो सम्झिनुपर्छ, ट्याब भन्ने बित्तिकै यो माथिल्लो लाइनमा भएको यो हरियो उसमा ब्याकग्राउन्डमा भएको यी अक्षरहरूलाई अथवा यी अप्सनहरूलाई हामी बुझ्नेछौँ। मुख्य हाम्रा ट्याबहरू चाहिँ होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डेटा, रिभ्यू, भ्यू, यी मात्रै हुन्। यो डेभलपर र पिडिएफ इलिमेन्ट चाहिँ होइन। अब त्यस पछाडि रिबनका कुरा गरौँ। रिबन भनेको चाहिँ यो ग्रुपभित्र, क्लिपबोर्डभित्र के छन्, जस्तो फर्मेट पेन्टर, कपी, कट र पेस्ट, यी सबैलाई हामी रिबन भन्दछौँ अथवा क्लिपबोर्डभित्रको रिबन अप्सन भन्दछौँ। त्यसरी फन्टभित्र पनि हामीले देखिरहेका छौँ। यहाँ फन्ट, यसमा हामीले क्लिक गऱ्यौँ भने विभिन्न फन्ट जुन चाहिँ हामीले पहिले नै पढिसकेका छौँ, हामीले वर्ड र एक्सेलमै पढिसकेका छौँ। अर्को यसलाई यहाँ चाहिँ क्लिक गऱ्यौँ भने यहाँ चाहिँ यो फन्ट साइज, यहाँ बेग्लै फन्ट साइज हामी प्राप्त गर्न सक्दछौँ। त्यस पछाडि यहाँ बोल्ड, इटालिक, अन्डरलाइन छँदैछ र यसलाई क्रमशः हामीले एक्सेलमा पनि कसरी प्रयोग गर्न सकिन्छ भनेर पढ्ने नै छौँ। अहिले चाहिँ मैले चिनारी गर्ने प्रयत्न गरिरहेको छु। एक्सेलमा कुन ट्याबभित्र कुन ग्रुपहरू हुन्छन्, त्यसै गरी ती ग्रुपहरूभित्र के अप्सन हुन्छन् भन्ने कुरा हामीले हेरिरहेका छौँ। फन्ट, त्यसै गरी अलाइनमेन्ट, नम्बर, स्टाइल, सेल्स र एडिटिङ। अब सेल्सभित्र इन्सर्ट, डिलिट र फर्मेट भन्ने छ भने स्टाइलभित्र कन्डिसनल फर्मेटिङहरू छन्। नम्बरभित्र यहाँ जेनरल देखेको छ, तर यसभित्र पनि धेरै अप्सनहरू छन्। यहाँ हामी हेर्न सक्दछौँ र क्रमशः यो सिक्दै पनि जानेछौँ। अब त्यसै गरी अब यतापट्टि आउँ। यतापट्टि दाहिनैपट्टि यहाँ मैले यहाँ पोइन्टर देखाइरहेको छु। यसलाई स्लाइडर, अघि नै मैले स्लाइडर अथवा यसलाई स्क्रोल बार भनिन्छ भनेर भन्यौँ। यसलाई हामी स्क्रोल बार भन्दछौँ। अब यहाँ कुनै अक्षर लेखेकोले चाहिँ यहाँ सारेको पनि मजाले देखिँदैन होला। यहाँ दुईवटा मैले अक्षर मात्रै लेखाएको छ। यसका लागि म अर्को एउटा यसलाई क्यान्सल गरेर म अर्को ल्याउने छु।
त्योभन्दा अगाडि यो क्यान्सल गर्नुभन्दा अगाडि यहाँ क्यान्सल, यहाँ एउटा कुरा देखाउने भए सुरुमा हामीले एक्सेल खोल्दा यहाँ एउटा मात्रै सिट देखिएको छ, सिट 1, यहाँ सिट 1 देखिएको छ। तर 2007 हाम्रो चाहिँ यो मैले चलाएको भर्सन चाहिँ 2019 हो। तर 2007 मा हो भने 2007 मा चाहिँ यहाँ 3 वटा सिटहरू अलरेडी खुलेको देखिन्छ, सिट 1, सिट 2 र सिट 3, जसलाई हामी डिफल्ट भन्दछौँ। डिफल्टमा 3 वटा सिट खुलेको पाइन्छ भने हामीले अहिले चलाइरहेको जुन 2019 हो यसमा एउटा मात्रै सिट हुन्छ र यहाँ अन्य सिटहरू पनि थप्न सक्छौँ। त्यसका लागि यहाँ प्लस हामीले देखिरहेका छौँ। यो प्लसमा क्लिक गर्दै लाँदा सिटहरू थपिँदै जानेछन्। क्लिक गरौँ सिट 2, फेरि क्लिक गरौँ सिट 3, क्लिक गरौँ सिट 4, सिट 5, सिट 6। आवश्यकता अनुसार हामीलाई कतिवटा सिट चाहिएको छ हामी यहाँ खोल्दै जान सक्नेछौँ। यसरी हामीले धेरै सिट खोल्यौँ, फेरि सिट 1 मै फर्क्यौँ, यहाँ सिट 1 मा फर्क्यौँ। अब यतापट्टि स्लाइडर देखिरहेका छौँ, यसलाई हामी स्लाइडर भन्दछौँ। यसले चाहिँ दायाँ र बायाँ यसरी सार्ने काम गर्दछ। यहाँ हाम्रो अक्षर नभएको हुनाले चाहिँ र यहाँ बटन पनि छ जसले यसलाई स्लाइड गर्न सक्छ। यसलाई यसरी हामी बटनले पनि क्लिक गर्दै यसलाई सार्न सक्दछौँ। फेरि देब्रे आउनु पर्यो भने यतापट्टिको यो ड्रप डाउन एरो जस्तोमा यसमा हामी क्लिक गर्दैछौँ। त्यसरी माथि लानु पर्यो भने यहाँ देख्छौँ यो ट्रायङ्गलमा क्लिक गरेर माथि जान्छ, यो ट्रायङ्गलमा क्लिक गरेर भने मुनि यसरी मुनि सधैँ जान सक्नेछौँ। र अब अहिले म A1 मा छु, यसको अर्थ कोलम A को 1 रोमा छु। अब हामी लास्टमा पुग्नु पर्ने छ। हामी अघि नै मैले भनिसकेँ 10,48,576 वटा 10,48,576 वटा रोहरू छन्। अब यसको अन्तिममा पुग्नलाई त हामीले चाहिँ स्क्रोल गर्दा हाम्रो माउसको बिचमा भएको जुन व्हील हो त्यो व्हीललाई पनि हामीले गुडाएर अन्तिममा पुग्न सक्दछौँ। तर त्यसरी अन्तिमसम्म पुग्नलाई मलाई सम्भवतः हुन त कहिले त्यसो गरे पनि छैन। तर गरियो भने मलाई लाग्छ त्यो अन्तिमसम्म पुग्नलाई 1 घण्टा या 2 घण्टै लाग्छ, त्योभन्दा बेसी पनि लाग्न सक्दछ। व्हील मात्रै गुडाएर चाहिँ हामी अन्तिममा पुग्नलाई धेरै समय लाग्दछ। त्यसो भए अन्तिममा कसरी पुग्ने होला त? यसका लागि हामी अन्तिम पनि हेरौँ न त। अन्तिममा पुग्नलाई हामीले हाम्रो किबोर्डको कन्ट्रोलमा थिचेर डाउन एरो थिचौँ भने हामी अन्तिममा पुग्न सक्दछौँ। अब हेरौँ त, हामी अहिले अन्तिममा छौँ 10,48,576। अब योभन्दा पछाडि मुनि चाहिँ के छ त हेरौँ न। हेर्न सक्दछौँ, खाली छ, कुनै पनि रो देखिँदैन, छैन, कुनै पनि रो छैन यहाँ मुनि। अर्थात् यसको अर्थ यो चाहिँ अन्तिम। अहिले मैले अहिले मैले देखाइरहेको जुन रो हो यो चाहिँ अन्तिम रो हो 10,48,576। त्यसैगरी अब फर्स्टमै फर्किनु पर्यो। भने फेरि पनि कन्ट्रोल र अप की थिच्दछौँ, अप माथि जाने। ल फेरि हामी 1 मा आइपुग्यौँ। यसरी फर्स्टबाट लास्टबाट फर्स्टमा जानलाई कन्ट्रोल थिच्दै अप र डाउन, अप एरो र डाउन एरो थिच्नु पर्दछ। त्यसैगरी अहिले म A कोलममा छु, त्यसै A कोलममा, B कोलममा, C कोलममा गर्दै हामी म अहिले T कोलममा छु। अहिले यो एक्टिभ सेल भनेको T कोलममा छ। यसको अन्तिम कोलम कुन चाहिँ होला त्यो पनि हेर्नु पर्ने छ। ल म अहिले म फर्स्ट अथवा A कोलममा छु। लास्टमा पुग्नु पर्ने छ भने कन्ट्रोल थिचेर यतापट्टि राइट एरो थिच्दछौँ। राइट एरो थिचिसकेपछि हामी लास्टमा पुग्दछौँ। लास्टमा हेरौँ त XFD हाम्रो लास्ट अन्तिम कोलम भनेको XFD हो र यो कोलम भनेको 16,384 औं कोलम हो। 16,384 औं कोलम हो है यो। अब फेरि म फर्स्टमै आउन खोजेँ। फर्स्टमै आउनको लागि कोलम के अरे कन्ट्रोल र कन्ट्रोल थिचिसकेपछि कन्ट्रोल र यतापट्टि लेफ्ट एरो थिचेपछि हामी फर्स्ट कोलम अथवा कोलम A मा आइपुग्दछौँ। यसरी
अब त्यस पछाडि हामीले अहिलेसम्म कोलम कतिवटा, रो कतिवटा, फर्स्ट कोलमबाट लास्ट कोलममा कसरी जाने, लास्ट कोलमबाट हाम्रो लास्ट कोलमको नाम के थियो अरे, हाम्रो लास्ट कोलमको नाम XFD, हाम्रो लास्ट कोलमको नाम XFD थियो भने लास्ट रो चाहिँ 10,48,576 थियो। अब त्यस पछाडि हामी क्रमशः अगाडि बढौँ। क्रमशः अगाडि बढ्दा फर्मुला बारको बारेमा मैले भनि नै सकेँ। अब यहाँ अहिले तत्काल चाहिँ हामी जहाँ क्लिक गर्छौँ त्यो यहाँ देखिन्छ XFD 16,384, 10 लाख यहाँ क्लिक गऱ्यो भने 10,48,576 अहिले यो देखिएको छ भने पछि हामीले फर्मुला इत्यादि लेख्यौँ भने ती फर्मुलाहरू यहाँ चाहिँ डिस्प्ले हुन्छन्, देखिन्छन्। त्यही भएर यसलाई फर्मुला बार पनि भनिन्छ। फर्मुला बार सँगसँगै हामीले हाम्रो यो सिटमा भएका यी कन्टेन्टहरू यहाँ देखा पर्दछ। जहाँ हामी क्लिक गर्छौँ, अब खाली ठाउँमा क्लिक गऱ्यो भने त्यो केही पनि देखिँदैन, जस्तो यो खाली छ यो। र यिनीहरूलाई चाहिँ हामी सेल भन्दछौँ, यिनीहरू सेल भन्दछौँ। यी कोठा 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 हामी इटा जस्तो देखिरहेका छौँ, इटा जस्तो, यी इटा जस्ता देखिने कोठाहरूलाई चाहिँ सेल भनिन्छ। र जहाँ क्लिक गर्छौँ त्यहाँ चाहिँ हाइलाइटेड हुन्छ, यसरी बोर्डर लगाए जस्तो देखिन्छ। यो बोर्डर लगाए जस्तो सेललाई चाहिँ हामी एक्टिभ सेल भन्दछौँ। र जहाँ क्लिक गर्छौँ त्यो कुरा चाहिँ यो नेम बक्समा देखिन्छ। जस्तै मैले H कोलम र 4 हेरौँ, यहाँ H कोलम र 4th रोमा क्लिक गरिरहेको छु, त्यही भएर चाहिँ यहाँ H4 देखिएको छ। पहिले चाहिँ अघिल्लो हजुर हजुर H कोलम र 4th रोमा हामीले क्लिक गरिरहेका छौँ, त्यही भएर चाहिँ यहाँ H4 देखिएको छ। मानिलिउँ मैले यहाँ क्लिक गरेँ भने यहाँ चाहिँ फर्मुला बारमा 16,384 देखिन्छ भने यहाँ नेम बक्समा E3 देखिन्छ। यसको अर्थ ई कोलमको 3rd रो हो भन्ने अर्थ हो। अब त्यस पछाडि अब यहाँ मैले अघि सिटको कुरा गरेको थिएँ। हजुर फेरि फास्ट भयो भन्ने कुरा आइरहेको छ। फेरि फास्ट भयो, ल ठिक छ। हजुर फेरि सुन्नुहोस् है, हामीले माथि ABCD देखिरहेका छौँ, यसलाई कोलम हेडिङ भनिन्छ। कोलम भनेको के भन्दा सन्तोष सर माइक्रोफोनलाई म्युट गरिदिनु न। सन्तोष सरको माइक्रोफोनबाट नोइज आइरहेछ। अब फेरि म अगाडि बढेँ। मैले A को टाउकोमा राखेर क्लिक गर्दा यो सबै नै अन्तिम समय नै सेलेक्ट भएको हुन्छ। हामीलाई वरपरै अलिक थोरै मात्रै सेलेक्ट गर्नु छ भने, यति मात्रै सेलेक्ट गर्नु छ भने हामी यसरी कुनै एउटा सेलमा क्लिक गरेर त्यसलाई ड्र्याग गर्न सक्छौँ, तलसम्म यसरी क्लिक हुन्छ। तर वरपरै हामीसँग मैले अघि नै भनिसकेँ 10,48,576 वटा रोहरू छन्। हामीसँग 10,48,576 वटा रोहरू छन्। अब सबैलाई सेलेक्ट गर्नु पर्यो भने कसरी गर्ने? अब यसरी तानेर त सम्भव छैन। यसरी तानेर कहिलेसम्म गर्नु? यसरी सेलेक्ट गरेर यसरी तान्दा चाहिँ धेरै नै समय लाग्छ। हेर्नुहोस् त, अहिले बल्ल हामी 300, 400, 500, 600, 700, 800 मा पुग्दैछौँ, 900, 1000 यसरी पुग्दैछौँ, 1100, 1200 पुग्दैछौँ। यसरी तान्दा त धेरै नै समय लाग्छ। करिब मलाई लाग्छ यसरी तानिरहँदा चाहिँ हामीलाई करिब 1 घन्टा पनि लाग्न सक्दछ, 1 घन्टा भन्दा बढी पनि लाग्न सक्दछ, कम चाहिँ होइन। त्यसो हुँदा अब यसलाई एकैचोटि सेलेक्ट गर्ने कसरी होला? यसलाई मैले फेरि फर्स्टमै पुर्याएँ। अहिले हामी फर्स्ट रोमा छौँ। हामीलाई एकैचोटि सबै नै लास्टमा जान त मैले अघि नै भनिसकेँ। सर म्यामहरूलाई थाहा भइसक्यो होला। यदि भएको छैन भने फेरि सम्झाउन चाहन्छु। यदि म फर्स्ट रोमा छु, मलाई एकैचोटि लास्ट रोमा पुग्नु छ। म अहिले फर्स्ट रोमा छु, मलाई लास्ट रोमा पुग्नु छ भने कन्ट्रोल थिचेर डाउन एरो थिच्नुहोस्, एकैचोटि लास्टमा पुग्नुहुन्छ। हेरौँ त, लास्टमा पुग्यो 10,48,576। फेरि फर्स्टमा आउनु छ। फर्स्टमा आउँदा चाहिँ हामीले यहाँ पनि छ स्लाइडर, यो स्लाइडरबाट पनि यसो गर्न सकिन्छ, यसरी तानेर पनि गर्न सकिन्छ।
यसरी तानेर गर्दा हामीलाई धेरै समय लाग्न सक्दछ। हेर्नुहोस् त यहाँ तान्दा हामी यसरी आउन सक्दछौँ, यसरी आउन सक्दछौँ। तर यो चाहिँ अलिकति अव्यावहारिक अथवा यो चाहिँ सिकारो जस्तो देखिन्छ भने हामीले एकैचोटि फर्स्टबाट लास्टबाट फर्स्टमा आउनु छ भने कन्ट्रोल थिच्दै अप डाउन एरो। अब यो अप डाउन एरो नै म्यामहरूलाई थाहा नहुन सक्दछ, सरलाई थाहा नहुन सक्दछ हैन। यसका लागि फेरि पनि यो स्क्रिन सेयर गरिसकेपछि हुन त मसँग यहाँ यो अन स्क्रिन यो स्क्रिन यहाँ छैन, यो त्यही भएर चाहिँ मैले यता देखाउने प्रयत्न गरिनँ। यतापट्टि फेरि लास्टमा पुग्नु छ, हामी अहिले कोलम ए मा छौँ, त्यसरी लास्टमा पुग्नु छ भने लास्ट कोलममा कन्ट्रोल थिचेर राइट एरो थिचेपछि लास्ट कोलममा पुग्दछौँ। यस पछाडि अर्को कोलम हेरौँ त यहाँ मैले यहाँ बटनमा थिच्दै मुनि यहाँ बटनमा थिच्दै यसरी हेर्ने भएँ। यहाँ हेर्नुहोस् त यस पछाडि कुनै पनि कोलम देखिँदैन, छैन, खाली छ। यो भाग पुरै खाली छ, यस पछाडि कुनै पनि यहाँ कोलम देखेको छैन, अर्थात् यो चाहिँ हाम्रो अन्तिम कोलम हो, अन्तिम कोलम। अब यो तपाईहरुलाई प्रश्न पनि आउन सक्दछ सर अलिकति हजुर यहाँ हामी पुग्यौं नि, त्यहाँनिर पुग्दाखेरि के सेलेक्ट भएको थियो, पुरै सेलेक्ट भयो? सेलेक्ट गरेर छैन, ए सेलेक्ट यो चाहिँ यो हाम्रो एक्टिभ सेल मात्रै सरेको, मैले सेलेक्ट गरेको छैन। सेलेक्ट गर्न पनि सकिन्छ। अब सेलेक्ट गर्नु पर्ने यहाँ क्लिक गर्नुपर्छ, माथि XFD को टाउकोमा राखेर सबै सेलेक्ट हुन्छ। अहिले मैले सेलेक्ट गरेको छैन, यहाँ एक्टिभ सेल मात्रै यहाँ आएको छ। अब यस फेरि फर्स्टमै फर्किनु पर्यो, फर्स्टमै फर्किनलाई चाहिँ यहाँ क्लिक गरेर पनि फर्किन सकिन्छ, तर यसो गर्दा हामीलाई धेरै समय लाग्ने हुन्छ। अर्को कुरा यसमा क्लिक गरेर यो बटनमा है त, यो बटनमा एउटामा अलि थोरै बिस्तारै सर्नु छ भने यसो गर्दा भयो, होइन भने यहाँ स्लाइडर छ, अघि नै मैले स्लाइडर भनेको थिएँ जसलाई स्क्रोल बार पनि भनिन्छ है त। स्क्रोल बार, यो स्क्रोल बारलाई एकैचोटि समातेर भनेको चाहिँ चोर औँलाले थिचेर, चोर औँला भनेको चाहिँ लेफ्ट माउसलाई क्लिक गरेर थिचे गरेर त्यसलाई थिचे गरेर यसरी तान्दा पनि ल्याउन सकिन्छ, यसरी ल्याउन सकिन्छ, फर्स्टमा ल्याउन सकिन्छ। तर यसो गर्दा चाहिँ हामी चाहिँ सिकारो जस्तो देखिनेछौँ, यसो गर्दा यसरी ल्याइयो, यसरी ल्याउन पाइयो। तर सजिलो चाहिँ के हो भने कन्ट्रोल थिचेर लेफ्ट एरो की थिच्नु पर्छ। लेफ्ट एरो की थिच्यो भने फर्स्टमा आइयो, राइट एरो की थिच्यो भने लास्टमा गइयो है त। अप डाउन थिच्यो भने तलमाथि सर्न पाइयो, राइट र लेफ्ट थिच्दा चाहिँ दायाँ बायाँ अथवा ए कोलमबाट एकैचोटि, जस्तै फेरि मैले गरेँ है त। हामी अहिले एमा छौँ, लास्टमा पुग्नु भने कन्ट्रोल थिचेर यहाँ तल स्क्रिन मुनि चाहिँ त्यहाँ देखिरहनु भएको छ होला, कन्ट्रोल थिच्दा कन्ट्रोल र राइट एरो थिच्दा लास्टमा पुग्यौँ। फेरि फर्स्टमा आउनु पर्यो भने कन्ट्रोल र लेफ्ट थिच्दा हामी चाहिँ फेरि फर्स्टमा आयौँ। त्यसरी फर्स्टबाट एकैचोटि लास्ट रोमा पुग्नलाई कन्ट्रोल थिचेर डाउन थिचौँ, लास्टमा पुग्यो, फेरि कन्ट्रोल थिचेर अप थिचौँ, अप की थिच्दा चाहिँ एकैचोटि फर्स्टमा आइयो। ल यस पछाडि अब फेरि यहाँ अघि मैले यहाँ चाहिँ धेरै नै सिटहरू थपेँ, यो सिटहरूलाई फेरि मैले हटाउनु छ, यसलाई हटाउनु छ है त। यी सिटहरूलाई हामी हटाउन सक्छौँ। सुरुमा यहाँ कतिवटा हुन्छ अरे, सुरुमा चाहिँ यहाँ एउटा मात्रै सिट हामीले देखिरहेका हुन्छौँ, अथवा 2019 मा सम्भवतः 16 मा पनि एउटा मात्रै हुन्छ। मलाई त्यो 16 मैले चलाएको छैन, अहिले हेरौँला फेरि म्यामहरूमा 16 पनि त होला नि हैन। त्यो 16 हजुर ठ्याक्कै लाइन गयो, हामी झन्नै आधीमा आइपुग्यौँ। अहिलेसम्मको विषयवस्तुमा कन्फ्युजन भए एकचोटि सोधौँ अनि अलिकति बिस्तारो अघि बढौँ न। होइन त्यसो गर्नुभन्दा पनि नि उहाँहरूलाई नै सेयर गर्न लगाऊँ, अनि त्यसबाट उहाँलाई कहाँ कन्फ्युजन छ भन्ने कुरा पनि हेरौँ न। हुन्छ, अथवा ल ठिकै छ, सोध्नुहोस् त। सर म्यामहरूलाई त तलको सिट किन चाहिने अथवा सिट भनेको के जस्ता कुराहरू कन्फ्युजन भएदेखि हजुर प्रश्नहरू राखिदिनु न अनुरोध छ। एक दुईवटा मेसेज अघि छिटो भए भन्नुको मतलब केही कन्फ्युजन पक्कै पनि होला नि। ठिकै छ, म निकै अगाडि छिटो बढेछु भन्ने मलाई नि लागेको हो। फेरि आफ्नो यो बोल्ने क्लासमै पढाउँदा पनि त्यस्तै हुन्छ, थाहै पाउँदैन।
ल होइन ठिकै छ। आफूलाई इन्ट्रेस्ट लागेको र आफूलाई आएको कुरो त बोल्न थालिएपछि सास फेर्ने पनि बिर्सिएला जस्तो हुन्छ नि घरिघरि त। मेरो पनि त्यस्तै हो बानी लगभग। खै त आउनुहोस् भन्नाले सोध्नुहोस् त कुनै कन्फ्युजन भए। लालु सर हजुर स्क्रिन सेयर नै गरेर अगाडि बढ्न लाउँला सर, आखिर लाइन पनि मन्तैछु ल। त्यसो हुँदा मैले मेरो स्क्रिनलाई चाहिँ मैले स्टप गरेँ। ल त्यसो गर्दा चाहिँ हुन्छ क्या कहाँ कन्फ्युजन। स्टार्टिङ नै बिग्रियो भनेपछि बुझ्दैन भनेर स्टार्टिङलाई चाहिँ एकदमै मजाले लान खोजेको हो। त्यही भएर सरमेमलाई कुनै कुरा किन सर यो सबै भर्जनमा नै जस्तै रोजहरू 16,384 हुन्छ त सर? त्यो ठिकै छ, म फेरि देखाउँला। 16,384 नै हुन्छ, म अहिले देखाउँछु। त्यो त गनेर त सम्भव छैन। हजुर जस्तै अब 2007 मा 10 मा 13 मा चाहिँ सेम नै हुन्छ त्यति नै त्यो सेम हुन्छ। त्यो रोज र कोलमको चाहिँ संख्या बराबर हो। मात्रै एउटा फरक के भने कहिलेकाहीँ चाहिँ त्यो कन्फ्युजनमा पनि पार्छ त्यो क्वेसनले। एक्सेलमा कतिवटा सिटहरू डिफल्ट हुन्छन् भनेर सोद्धा 2007 मा चाहिँ 3 वटा हो, अरू बाँकी 13 र 16 र 19 मा एउटा मात्रै हुन्छ। तुलसी सर के छ यस विषयमा? त्यही हो सर, 7 देखि माथि चाहिँ 10,48,576 वटा र हो र 16,384 वटा कोलन हो। होइन त्यो त सर एउटै हो कि मैले सोध्न खोजेको चाहिँ जुन डिफल्टमा सिटहरू खोल्दा सिट 1 मात्रै देखिन्छ नि त 19 मा। हजुर हजुर हो, अरू 13 मा 16 मा पनि एउटा नै हुन्छ भन्ने मलाई लागेको हो। 7 मा चाहिँ 3टा छ हैन सर? 7 मा 3 वटा छ। यो भन्दा अगाडि मैले 7 चलाएको थिएँ, 3 वटा हुन्छ। म पनि एकैचोटि 7 बाट 16 एक दिन चलाएँ, त्यहाँदेखि 19 मै गयो कि सर। हजुर एकैचोटि 19 मा जम्प गर्यो, बिचमा के हुन्छ भन्ने कुरा राम्रो थाहा भएन। अरू कुनै क्वेसन अगाडि बढ्दा पनि हुन्छ, कसरी के गर्ने भन्ने कुरा हामी सिकाउँछौँ। ल अगाडि बढ्नुहोस् त। तीर्थादेवी गौतम म्याम, सन्तोष सर एकदमै मौन बस्नुहुन्छ। सन्तोष सर अगाडि बढौँ। ल धनकुमारी बराल म्याम आउनुभयो। हेलो सर। हजुर स्टार्टिङमा म त एक्सलमा कसरी कहाँबाट जाने त्यो नि राम्रो। स्टार्टबाट जान्छ, स्टार्टमा क्लिक गर्नु त। स्टार्ट बटन। हजुर ल अब एक्सेल म्यामको एक्सेल यसलाई पर्खिनु एन्टर गर्छु म। ल यहाँ स्लाइडर छ, यो स्लाइडरमा आउँ त। स्लाइडरमा यतापट्टि यता छेउमा यहाँ चिन्ह लागेको ठाउँमा। चिन्ह कहाँ लाग्यो? खोइ सरको एनोटेसन बसिरहेको छैन घरिघरि। मेरो एनोटेसन बसिरहेको छैन, यहाँ नामै देखाएको सर। यो तान्दा नि हुन्छ, यहाँ पनि देखिन्छ। एक्सेल यहाँ रहेछ त सर। यो क्लिक गरौँ त। ल एक्सेल ब्ल्याङ्क वर्कबुकमा क्लिक गर्नुहोस्। यी खाल्टामा क्लिक गर्दा हुन्छ ल ठुलो भयो सर। अब यति भएपछि त यही टुलबारहरूको बारेमा त हामीलाई हजुर ज्ञान भनेको होइन सर। फाइल होम इन्सर्टलाई के भन्छ अरे? हजुर यो फाइल होम इन्सर्टलाई के भन्छौँ? रिबन के भन्नु हुँदैन? होइन ट्याब पहिलोलाई ट्याब। यसलाई ट्याब सर। हो फाइल होम इन्सर्ट पेज लेआउट फर्मुलाज यिनीहरूलाई ट्याब। यसलाई ट्याब भयो होइन। अनि यसलाई चाहिँ क्विक स्पेस टुलबार, क्विक एक्सेस टुलबार। बुक वानलाई चाहिँ टाइटल बार। यसलाई टाइटल बार। हजुर अनि त्यो क्लिपबोर्ड तल आउनु त, तल हो त। यहाँ तल धेरै तल आउनुभयो। यो सर त्यहाँ क्लिपबोर्ड फन्ट हो, तिनीहरूलाई ग्रुप भन्छौँ है त। यसलाई होइन त सर? होइन ती सबैलाई चाहिँ यो लाइनलाई सर। हजुर यति भित्रको लागि ग्रुप बार। हजुर
सर यो अनि यो चाहिँ र हुन्छ र चाहिँ कति यिनीहरूलाई मैले जुन एनोटेसन गरेको छ यिनीहरूलाई चाहिँ रिबन भन्दछौँ। यसलाई सर यो मैले एनोटेसन गरेको ठाउँलाई यसलाई रिबन त्यो वार पारेलाई है फेरि यति मात्र होइन यो जति पनि रातोले घेरेकोलाई होइन सर यो वार पारेलाई यहाँसम्म लास्टसम्म यो सबैलाई चाहिँ रिबन भन्दछौँ। रिबन बार हो त रिबन बार होइन रिबन यो तल एडिटिङ सेल्स भनेको छ त लास्टमा छ नि यिनीहरू चाहिँ स्टाइल्स यिनीहरूलाई चाहिँ ग्रुप भन्दछौँ। यिनीहरूलाई हजुर अब तपाईँले देखाउनु पर्ने हुन्छ है। ल मैले तपाईँलाई मैले सोधेँ कोलम हेडिङ देखाउनुहोस् त कोलम हेडिङ्स हजुर कोलम हेडिङ्स भनेका अब जस्तै यहाँ थिचे होइन यो B2 भयो होइन कोलम हेडिङ्स भनेको एबिसिडीलाई कोलम हेडिङ्स भन्छौँ है त यो कोलम हेडिङ्स 1 2 3 लाई चाहिँ 1 2 3 लाई हजुर 1 2 3 लाई चाहिँ के भन्छौँ त्यसलाई रो हेडिङ हजुर रो हेडिङ 1 2 3 लाई चाहिँ रो हेडिङ भन्छौँ। ल अब तपाईँले एउटा कोलम देखाउनु पर्ने हुन्छ त एउटा कोलम एच कोलम देखाउनुहोस् त एच कोलम मात्रै एच कोलम यो भयो सर हो त्यसरी है त एचमा गएर क्लिक गर्ने एच कोलम। अब रो देखाउनुहोस् 8 रो देखाउनुहोस् 8 रो हजुर के हामी फेरि अगाडि सहजीकरणमा अगाडि बढौँ सर। ल ठिक छ राम्रो हजुर। अब त्यसपछि अहिलेसम्म चाहिँ हामीले यो चिन्ने काम मात्रै गरेका छौँ। यसलाई चाहिँ हामी हाइड गर्न सक्छौँ डिलिट गर्न सक्छौँ कलर गर्न सक्छौँ है त। अहिले फेरि सिक्नेछौँ। धन्यवाद सर अरू पनि कन्फ्युजन छ भने एकछिन कन्फ्युजनलाई समाधान गरौँ न सर। ल होइन यो सिट 1 सिट 2 हैन सर सिट थप्नुहोस् त सिट थप्नुहोस् यो सिट थप्नलाई के गर्नुपर्छ सर प्लस ती छेउमा प्लस यो यसले देखिएन ए हो यसलाई हटाउनुहोस् त पहिले बारलाई कसरी हटाउनु यो जुन जुमको बार आएको छ नि त्यहाँ छेउमा त्यो हजुर त्यसैको छेउमा प्लस देखिन्छ त्यसको छेउमा दायाँपट्टि यतापट्टि सर दाहिने हाततिर हजुर माउसतिर अझै अलिकति त्यो छलिएको छ होला त्यो छोपिएको छ क्या सर ए छोपिएर अप्ठ्यारो भएको त अप्ठ्यारो भयो त्यही भएर त्यसलाई सार्नुहोस् न सार्न मिल्छ भने यो बारलाई भयो सर भयो हो त्यहाँ प्लसमा क्लिक गर्नु त क्लिक गर्दा अर्को थप्यो फेरि क्लिक गरोस् सिट 2 सिट 3 हो यसरी त हामी थप्न पनि सक्छौँ है त गर्दै पनि सक्छौँ धेरै थप्न सक्छौँ यसलाई आउट गर्न सर अहिले सिकौँला अहिले त आउट गर्न मिल्छ ल क्लिक गरी हेरौँ त ल क्लिक गरौँ राइट क्लिक हो अब त्यसलाई डिलिट हो त्यसलाई पनि डिलिट ल डिलिट ल ठिकै छ अहिले फेरि सिकौँला अब तपाईँले कुन चाहिँ रोमा हुनुहुन्छ तपाईँ अहिले म ल फर्स्ट रोमा बस्नुहोस् त एफ फर्स्ट रोमा बस्नुहोस् एमै बस्नुहोस् अब एकैचोटि लास्टमा पुग्नुहोस् त एकैचोटि लास्टमा हजुर हो 10,48,576 भनेको यो अन्तिम त्यसभन्दा मुनि पनि देखाउनुहोस् त के रहेछ त्यहाँ मुनि रो छ छैन हो त्यहाँ हो ड्रप डाउनबाट क्लिक गर्नु त्यहाँ मुनि कुनै रो छैन अब फर्स्टमा आउनुहोस् फर्किनुहोस् फर्स्टमा हजुर फर्स्टमा फर्किन के गर्नुपर्छ अरे ल लास्ट कोलममा पुग्नुहोस् त लास्ट कोलममा हजुर यो भने कति कोलम अरे यो 16,384 हजुर 16,384 तपाईलाई प्रश्न के आउन सक्छ भने पर्सि अन्तिम कोलम के हो भनेर आउन सक्छ एक्सेल को अन्तिम कोलम के हो भन्दा
हामीले चाहिँ 1300 एक्सएफडी भन्नुपर्छ। एक्सएफडी भन्नुपर्छ। त्यो कोलमको नाम चाहिँ एक्सएफडी। XFD लास्ट कोलमको नाम X हजुर एक्सएफडी हजुर। कतिवटा कोलम हुन्छन् भनेर भनौँ भने चाहिँ अनि 16384 भन्नुपर्छ है त। हस् ल अब त्यसरी केही कन्फ्युजन छ भने सोध्नुहोस्। यसमा फर्स्टमा फर्क्यौँ हजुर सर फर्स्टमा फर्क्यौँ हजुर फर्स्टमा फर्क्यौँ फर्स्टमा ल फर्स्टमा फर्किन सक्नुभयो। मलाई फर्मुला बार देखाउनुहोस् त। के भन्नुभयो सर फर्मुला बार हजुर यो एफएक्स ल्याएको यहाँदेखि एबिसिडीदेखि माथि हेर्नु न। यो हो त्यो हो यतापट्टिको लामोलाई चाहिँ त्यसलाई फर्मुला बार भनिन्छ है त। त्यसलाई यसलाई फर्मुला होइन बार सर? भनिन्छ। हजुर हजुर अर्को नेम बक्स देखाउनुहोस्। सर एकचोटि यो फर्स्टमा ल्याउने र लास्टमा ल्याउने गरिदिनु न। ल ल ल म्याम भनिदिनु त। ल फर्स्टमा ल्याउनलाई चाहिँ जस्तै अब फर्स्टबाट एकैचोटि लास्टमा जानुहोस्। कन्ट्रोल यता साइड राइट एरो की हजुर कन्ट्रोलको सिटिआरएल लेखेको छ नि देब्रेपट्टि कुनामा देब्रेपट्टि लास्टमा है त। हजुर अहिले त गएन त के भयो सर हुन्छ कन्ट्रोल थिच्नु न पहिले। भयो हेलो होइन अब यसलाई फेरि ब्याक जानलाई कन्ट्रोल राइट एरो की लेफ्ट लेफ्ट चाहिँ अब हजुर लेफ्ट र राइट। अब डाउन तल लास्टमा जानलाई कन्ट्रोल डाउन एरो की हजुर र माथि जानलाई कन्ट्रोल अप ल उहाँ म्यामलाई नै सेयर गर्न लगाऊँ न। हस् सर ल उहाँ म्यामलाई नै सेयर गर्न लगाऊँ। सर बटमबाट हेर्दा एक्सेलै छ। एकचोटि थोरै एउटा कुरा सोध्नु थियो सर हजुर, त्यो जस्तै अस्ति क्या प्रोजेक्ट वर्क गर्दैछु कि म त्यो उडिरहेको फ्ल्याग ल्याउनलाई के पो भन्नुहुँदैछ सर एनआइजी को के पो थियो नि जिआइएफ जिआइएफ नि नेसनल फ्ल्याग जिआइएफ गर्दा हुन्छ। फ्ल्याग जिआइएफ होइन जिआइएफ त्यो फाइल ल्याउनुपर्छ त्यहाँ लगेर राख्नुपर्छ है। हस् सर हस् अफ गरे सर सर अब अघि बढ्दा हुन्छ। ए हुन्छ ल हस् लाइन पनि आयो सहभागी संख्या बढ्दै हुन्छ। ल अब यस पछाडि म अर्को फाइलमा फर्किने भएँ किनभने त्यो अक्षर नभइकन यहाँ डिलिट गरेको थपेको देखिँदैन के। अब यहाँनिर हजुर म फेरि अगाडि बढ्ने भएँ। स्क्रिन सेयर भएको छैन सर। ए ल हुन्छ सर मेरो त यो स्क्रिनबाट स्टार बटमबाट एक्सेल आउँछ एउटा व्हाइट पेपर भएको त्यो त खुल्दैन त। त्यो भन्दा अरु त छैन। अब भयो सर। ल दीपकला म्याम सर्च आइकन छ भने त्यहाँ एक्सेल टाइप गरेर खोज्नु। यो स्टार बटमको यतापट्टि छ। हजुर हजुर सर त्यो माइक्रोसफ्ट एक्सेल भनेर लेखेको त्यही खोल्नु पर्ने हो। हजुर हजुर माइक्रोसफ्ट एक्सेल। हस् सर मैले फेरि अर्को एउटा फाइल लिएर आएँ। यहाँ चाहिँ धेरै डेटाहरू भएको यसरी धेरै डेटाहरू राख्नुपर्ने भएमा त्यस अवस्थामा हामी एक्सेल युज गर्छौँ। यसले सजिलै यसो गरिसकेपछि यसलाई सजिलै यहाँ हामी क्याल्कुलेसन गर्न सक्दछौँ। जोड घटाउ गुणा भागा इत्यादि कुराहरू छन् यहाँ। र अहिलेलाई मैले जोड घटाउ सिकाएको होइन है। अब अहिले चाहिँ तत्काल चाहिँ हामी के गर्दैछौँ भने यसमा रोहरू कसरी थप्ने कोलमहरू कसरी थप्ने कसरी कलर गर्ने इत्यादि सिक्दैछौँ। त्यही भएर चाहिँ ल सुरुमा यता रोतिरबाट आउँ। रोतिर म आएँ। ल यहाँ अहिले म रो 1 मा छु। रो 1 मा यहाँ अन्यत्र राख्दा यहाँ प्लस देखिएको छ। माउस हेर्नुहोस् त्यहाँ प्लस देखिएको छ मोटो प्लस देखिएको छ। जब म यसलाई यो हेडिङमा लान्छु रो हेडिङमा लैसकेपछि
अनि त्यसपछि यो कालो कालो एरोमा चेन्ज हुन्छ, कालो राइट एरोमा चेन्ज हुन्छ, माथि लग्यो भने डाउन एरोमा चेन्ज हुन्छ, कालो डाउन एरोमा चेन्ज हुन्छ। यसलाई यहाँ राखिसकेपछि जस्तो यो मैले यहाँ ए माथि राख्दा कालो डाउन एरोमा चेन्ज भएको छ, त्यसै अवस्थामा मैले क्लिक गरेँ भने सबै नै सेलेक्ट हुन्छन्। यो लास्टसम्मै सेलेक्ट भएको छ, यसलाई हेरौँ है त सेलेक्ट भएको छ छैन, यसलाई लास्टमा गएर हेरौँ अथवा यसरी यो लास्टसम्मै सेलेक्ट भएको हुन्छ। अब यसलाई म लास्टमा गरेर देखाउँछु। यसको लागि यहाँ हामीसँग स्लाइडर छ, यसलाई स्लाइडरलाई तान्नु पर्ने हुन्छ। हेरौँ यो लास्टसम्म यसरी सेलेक्ट भएको हुन्छ। अब यसलाई 10,48,576 सम्म पुग्न धेरै समय लाग्ने भएकोले त्यो लास्टसम्म चाहिँ मैले देखाइनँ, तर यो एकैचोटि लास्टसम्म सेलेक्ट हुन्छ। यो यसलाई हामी एन्टायर कोलम भन्दछौँ। एन्टायर कोलम सेलेक्ट गर्नलाई माथि टाउकोमा गएर क्लिक गर्नुपर्छ, बीमा क्लिक गर्यो भने बी पुरै सेलेक्ट हुन्छ, सीको टाउकोमा राख्दा यस बेला चाहिँ कालो डाउन एरो आएको हुनु पर्दछ। कालो डाउन एरो आएको बखतमा हामीले क्लिक गर्यौँ भने सबै नै सेलेक्ट हुन्छ। अब यतापट्टि फेरि सेम प्रोसेस हो। यदि हामीले यता कोलम 1 मा क्लिक गर्यौँ भने कोलम 1 सबै नै, त्यसरी कोलम 7 मा गऱ्यौँ भने कोलम 7 सबै नै सेलेक्ट हुन्छ। अब म यो सेलेक्ट गर्ने किन, यो सेलेक्ट अघिदेखि मैले सेलेक्ट भनिरहेको छु। यो सेलेक्ट चाहिँ यसको महत्त्वपूर्ण है त। जबसम्म हामीले सेलेक्ट गर्न जान्दैनौँ अथवा सेलेक्ट गरे हुँदैन तबसम्म यसलाई सेल थप्ने, सेल घटाउने, रङ्ग्याउने इत्यादि केही पनि गर्न पाइँदैन, सकिँदैन। अब यहाँ म यसलाई एउटालाई कलर गरेर हेरौँ। मैले अहिले कोलम बी सेलेक्ट गरेको छु, यो वारपार सेलेक्ट भएको छ, यसलाई म रङ्ग्याउन चाहन्छु। रातोले रङ्ग्याइदिउँ। होइन पहेँलोले रङ्ग्याइदिउँ है त। यो पहेँलोले चाहिँ यो पुरै रङ्ग्याउने काम गर्छ भने यो रातोले चाहिँ अक्षरलाई रङ्ग्याउने काम गर्दछ। यो अक्षरलाई रङ्ग्याउँछ यसले। मैले यसलाई नन गर्ने भएँ, अक्षर रातो होइन, अक्षर कालै होस्, अक्षर कालै होस्। ल अक्षर कालै होस्, तर यो चाहिँ पहेँलो बनाएँ मैले। अब यो अन्तिमसम्म रङ्गिएको छ छैन हेर्नु पर्ने छ। यसका लागि फेरि अघि जस्तै कन्ट्रोल थिचेर डाउन एरो थिचौँ। कन्ट्रोल डाउन एरो, कन्ट्रोल। ल अब हामी हेर्न सक्दछौँ अन्तिमसम्म यो रङ्गिएको छ। 10,48,576। कन्ट्रोल शिफ्ट र डाउन एरो थिच्दा चाहिँ हामी एकैचोटि अन्तिमसम्म पुग्ने भयौँ। फेरि फर्स्टमा आउनु पर्यो, कन्ट्रोल शिफ्ट अप थिचौँ, कन्ट्रोल। ल अझै हामी माथि आइपुगिनौँ, कन्ट्रोल अप। लालु सर हजुर त्यहाँ हामीले लेखेका छौँ, त्यसैले कन्ट्रोल अफ गर्दाखेरि लेखेको सम्म मात्रै पुग्छ। फेरि कन्ट्रोल अफ गरिदिनु न। हजुर अघि चाहिँ ब्ल्याङ्क हुँदा चाहिँ वार पारे जान्थ्यो भने अहिले लेखेकोले हामी अन्तिम सेलसम्म लेखेको अन्तिम सेलसम्म मात्रै पुग्न सक्ने भयौँ। अब मैले अहिले रङ्ग्याएको छु यो है त। अब यसै गरी अन्य रोहरूलाई पनि रङ्ग्याउन सक्छु। जस्तो मलाई 5 रङ्ग्याउनु छ भने हामी यो अथवा कोलम रङ्ग्याउनु छ भने ईमा जान्छौँ। त्यस पछाडि रङ्ग्याउनु छ फेरि भने यहाँ गएर कुन चाहिँ कलर राख्छौँ, एकछिनका लागि मैले यो कलर राखेँ, यसरी रङ्ग्याउन सक्छौँ। अहिले यो रङ्ग्याउनुको अर्थ मैले के हो भने अब यसलाई डिलिट गर्दा देखियोस् भनेर चाहिँ मैले रङ्ग्याएको है। यसरी रङ्ग्याउनु पनि पाइयो। अब म डिलिट गर्न चाहन्छु, म केही रोहरू डिलिट गर्न चाहन्छु, केही रोहरू थप्न चाहन्छु। अब एकछिनलाई त्योभन्दा यो डिलिट गर्नुभन्दा अगाडि चाहिँ मैले थप्ने भएँ। यहाँ हामीले यो इङ्ग्लिसमा मैले यहाँ कलर गरेको छु। अब यो इङ्ग्लिस पहिले इङ्ग्लिस भन्दा यो इङ्ग्लिस भए ठाउँमा भनौँ न, अथवा यो जेन्डर पछाडि अहिले इङ्ग्लिस छ यहाँ, यो जेन्डर पछाडि यो खाली ठाउँ बनाउन चाहन्छु भने पहिले 1 नम्बरमा सेलेक्ट गर्ने, सबभन्दा पहिले सेलेक्ट गर्ने। जुन चाहिँ जहाँ चाहिँ हामी रो थप्न के अरे कोलम थप्न चाहन्छौँ
कोलम थप्न चाहेको ठाउँमा रो अथवा कोलम एउटै प्रोसेस हो। हामीले कोलम थप्न चाहेको ठाउँमा कोलममा यसरी क्लिक गर्ने, रो थप्न चाहेको ठाउँमा चाहिँ रोमा गएर यसरी क्लिक गर्ने, जहाँ थप्न चाहन्छौँ है त। अहिले सुरुमा चाहिँ हामी कोलम नै सिकिराखौँ। कोलम थप्न चाहेको कोलम, जस्तै मैले यहाँ इङ्ग्लिस भाटामा चाहिँ एउटा खाली रो थप्न चाहिरहेको छु, त्यसकारण मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसके पछाडि अब यहाँ थप्नुपर्ने छ, त्यसकारण चाहिँ अब इन्सर्ट गर्नुपर्ने भयो। इन्सर्ट गर्नलाई राइट क्लिक गरौँ र त्यसरी इन्सर्ट गरौँ र यसरी हामी रो थप्न सक्ने भयौँ। एउटा रो मैले अहिले एउटा मात्रै कोलम थपेँ, तर 2-4 थप्न सकिन्छ होला नि त। 2-4 पनि अवश्य सकिन्छ है त। मैले एउटा मात्रै थपेँ, मलाई एउटा मात्रै चाहिएको थियो, एउटा कोलम मात्रै चाहिएको थियो, त्यसकारण एउटा मात्रै यहाँ थपेँ। तर 2-4 नै थप्नु पर्ने भयो भने 2-4 पनि थप्न सकिन्छ। जस्तै यहाँ हेरौँ, मलाई अब यहाँ इङ्ग्लिस पछाडि पनि फेरि चाहियो। इङ्ग्लिस पछाडि हामीलाई चाहियो भने चाहिँ कतिवटा चाहियो, जस्तो मानिलिउँ 3वटा चाहियो भनेपछि 3वटा रोलाई नै सेलेक्ट, के अरे 3वटा कोलमलाई नै सेलेक्ट गरिदिने। 3वटा, जस्तो यो एउटा, यो अर्को, यो अर्को, यो 3वटा छ नि त। यसलाई हामीले यहाँबाट चाहिँ एकैचोटि यसरी सेलेक्ट, के अरे क्लिक गरेर तान्ने हो। फेरि एउटा गर्नु भन्दा हुँदैन। यहाँ क्लिक गऱ्यौँ, अर्कातिर एचमा क्लिक गर्दा अर्काको सेलेक्सन हट्छ, जीको सेलेक्सन हट्छ। आईमा क्लिक गऱ्यो भने एचको सेलेक्सन हट्छ। त्यसो हुँदा हामीले जीएचआई 3वटा रोलाई नै सेलेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि जीको टाउकोमा राखेर जब ब्ल्याक एरो आउँछ, कालो एरो आउँछ, त्यस पछाडि हामी त्यसलाई तान्छौँ, यसरी ड्र्याग गर्छौँ है त। यहाँ क्लिक गरेर यसरी यहाँ क्लिक गऱ्यौँ, क्लिक गरेर यसरी तान्छौँ। मैले 3वटालाई सेलेक्ट गरेँ। अब फेरि राइट यही अवस्थामा हामीले यसरी दायाँ बायाँ चलायौँ भने चाहिँ हुँदैन है। फेरि यसरी दायाँ बायाँ चलाएर गऱ्यौँ भने हुँदैन। यही अवस्थामा हामीले जुन अवस्थामा थियौँ अघि सुरुमा हो, त्यही अवस्थामा आएर त्यस अवस्था राइट क्लिक गर्नुपर्ने हुन्छ यसरी, अनि चाहिँ इन्सर्ट गर्नुपर्ने हुन्छ। यसरी इन्सर्ट गऱ्यो भने बल्ल चाहिँ त्यहाँ चाहिँ थप्न मिल्छ। ल हेरौँ है त। फेरि अब जस्तै मैले यहाँ जीमा गरेँ, जी पछाडि यसरी गरेँ। यसलाई यही अवस्थामा हामीले राइट एरो थप्नेछौँ, के अरे क्लिक गर्नेछौँ। त्यस पछाडि इन्सर्टमा क्लिक गरेपछि फर्किनु, यहाँ के भयो, माइक्रोसफ्ट एक्सेल कान्ट इन्सर्ट न्यू सेल्स बिकज इट वुड बी पुश नन एम्प्टी सेल्स अफ। तुलसी सर हजुर, त्यहाँ एउटा मात्रै क्लिक गरेर गरिहेर्नु न सर एकचोटि। तपाईँले 3वटालाई त हुन्छ नि, त्यो लेख्नु भएकोले त्यहाँ नट इम्पिटी भनेको छ नि त, नन इम्पिटी भनेको छ कि त इम्पिटी हुनु पर्यो हुन्छ। होइन त्यस्तो त नहुनु पर्ने। एउटा त इन्सर्ट हुन्छ नि, एउटा त इन्सर्ट भयो, यो 2-3वटा हुनुपर्ने त। यस्तो हो नि त सर, 2-3वटालाई गर्दाखेरि कहाँनिर चाहिँ इन्सर्ट गर्ने भन्ने उसलाई कन्फ्युजन जस्तो चाहिँ मैले महसुस गरेँ सर। फेरि ट्राई गरौँ है त। delete enough rows are going to make room for what you want to insert and try. यसो भन्छ त, delete enough rows। ल अब हामीले चाहिँ यहाँ अहिलेलाई मैले यहाँ क्लिक गरेँ, यो थप्न मिल्नु पर्ने हो। अब त्यस पछाडि हामीले 2टा, यहाँ चाहिँ यहाँ एउटा कोलम र यहाँ एउटा कोलम हामीले चाहिँ इन्सर्ट गऱ्यौँ। अब त्यसै गरी अब इन्सर्ट पछाडि यसलाई हटाउनु पर्ने छ। अब यसलाई हटाउने चाहिँ कसरी, अब यसलाई हटाउनको लागि फेरि अघि गरे जस्तो फेरि यसलाई सेलेक्ट गर्नेछौँ। हामीलाई डिलिट गर्नुपर्ने छ, यसलाई डिलिट गरे हेरौँ। अरूलाई पनि डिलिट गर्न सकिन्छ। जस्तै यहाँ साइन्स छ, मैले यो साइन्स भनेको जेमा छ, यही साइन्समा जेमा क्लिक गरेर फेरि राइट क्लिक गरेर यसलाई डिलिट गर्न सक्नेछौँ। यसरी डिलिट गर्दा अघिको साइन्स, यो अघिको चाहिँ जुन साइन्स सब्जेक्ट थियो त्यो साइन्स हरायो। अब म्याथमेटिक्स पनि हटाउनु छ भने हामी यो म्याथमेटिक्स यो आई कोलममा छ, आईमा क्लिक गर्छौँ, राइट क्लिक गर्छौँ र फेरि डिलिट गर्छौँ। यसरी हामीलाई चाहिएको कोलम इन्सर्ट पनि गर्न सक्छौँ, नचाहिएको कोलम डिलिट पनि गर्न सक्दछौँ र रङ्ग्याउनु पनि सक्दछौँ। हामीलाई चाहिएको कोलम आवश्यकता अनुसार रङ्ग्याउन सक्दछौँ, त्यहाँको रङ हटाउन पनि सक्दछौँ। अब मैले अघि यहाँनिर चाहिँ मैले इन्सर्ट, के अरे कलर गरेको थिएँ। अब यो कलरलाई हटाउनु पनि छ भने यो हटाउनको लागि अब फेरि कहाँ जाने, यसमा फिल कलरमा जान्छौँ। यो फिल कलरमा गएर यो फिल कलरमा गइसकेर
यसमा हामीले व्हाइट राख्दा पनि भयो, यो माथि नो फिल गर्दा पनि भयो, यहाँ व्हाइटमा राख्दा पनि भयो, यहाँ नो फिल गरौँ। नो फिल गरेपछि यहाँको हरायो, एकैछिन है त। यहाँ क्लिक गरेर फिल कलरमा गएर व्हाइटमा ल व्हाइटमा गऱ्यौँ। अर्को त्यसपछि यो नो फिलबाट पनि हुनुपर्ने हो त्यो। तुलसी सर यो नो फिलमा गर्दा यसको कलर चाहिँ हराउनु पर्ने होइन र? हजुर, माथि उसमा चाहिँ तपाईले हाइलाइटर लाउनु भएको हैन त सर? हजुर, यो हाइलाइटर नै हो। मैले यसलाई हटाउन हजुर हजुर, जानु त हाइलाइटरमा एकचोटि के भन्नु? त्यही त हाइलाइटरमा यो दुईटालाई, जस्तो मैले यो दुईटालाई हटाउन छ भने यो दुईटालाई मैले सिलेक्ट गरिसकेपछि यो हाइलाइटरमा अघि नै मैले सेतो प्रयोग गरिसकेपछि फेरि यसमा क्लिक गर्दा यसरी हटाउन सक्दछौँ। कलर लाउन पनि सक्दछौँ, कलर हटाउन पनि सक्दछौँ। अब फेरि अघिका दुईवटा कोलमहरू हेरौँ। यहाँ मैले इन्सर्ट गरेको थिएँ। अब यतापट्टि अहिलेसम्म हामीले के सिक्यौँ भन्दा कोलम इन्सर्ट कसरी गर्ने, कोलममा कसरी रङ पोत्ने र कोलमलाई कसरी डिलिट गर्ने, ठ्याक्कै त्यही प्रोसेस नै हो यो तल पनि है त। जस्तै हामीले अहिले देखिरहेका छौँ यहाँ रोहरूमा पनि अघि जस्तै यहाँ ल्याइसकेपछि म अहिले रो 8 मा छु। रो 8 मा छु र यसलाई म चाहिँ अब कलर गर्न चाहन्छु भने सबभन्दा पहिले सेलेक्ट गर्नुपर्छ। सेलेक्ट नगरिकन केही पनि गर्न सकिँदैन है। त्यही भएर चाहिँ हामी सबभन्दा पहिले कलर के अरे सेलेक्ट गर्छौँ। सेलेक्ट भयो। सेलेक्ट गरिसकेपछि अघि जस्तै हामी यहाँ कलर लाउँ, हाइलाइटर युज गरौँ, कलर फिल गरौँ। यसका लागि हामीलाई चाहिएको कुनै एउटा कलर लिउँ। मैले ब्लू कलर छाने, ब्लू कलर। अब अघि मैले के गरेको थिएँ भने कोलम पनि हाइलाइट गरेको थिएँ। यसलाई एचमा गएर यसलाई पनि मैले यहाँ अर्को एउटा कलर लिएँ, जस्तै येलो लिएँ। अब जहाँ यो चाहिँ इन्टरसेक्सन भएको छ, जहाँ काटिएको छ, यो काटिएकोलाई चाहिँ हामी एक्टिभ सेल भन्छौँ। यो के अरे यो जहाँ काटिएको छ यो दुईटा, जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेको ठाउँलाई चाहिँ यो एक्टिभ सेल भनिन्छ है त। यो एक्टिभ सेल यो चाहिँ। अब अन्यत्र यहाँ क्लिक गरेर यो चाहिँ एक्टिभ सेल होइन भन्ने चाहिँ होइन नि, यो पनि एक्टिभ सेल हो। तर के हो भने ई र के काटिएको छ, 10th रो र ई कोलम काटिएको छ। ल यसरी हामीले कोलम पनि हाइलाइट गर्न सक्छौँ, कलर गर्न सक्छौँ र रो पनि कलर गर्न सक्छौँ। अब यहाँ थपौँ, फेरि अघि जस्तै यहाँ थपौँ। यहाँ थप्दा चाहिँ मैले यहाँ थप्ने भएँ त। यहाँ 9 रो 9 लाई मैले क्लिक गरेँ र त्यसरी राइट क्लिक गरौँ र अघि जस्तै इन्सर्ट गरौँ। यहाँ चाहिँ हामी रो थप्न सक्छौँ। अब यहाँ चाहिँ रङ यही बस्छ है त। यो रङ हटाउन पनि सक्छौँ। यसलाई रङ हटाउनलाई फेरि मैले क्लिक गरेँ र हटाउनलाई मैले व्हाइटमा गएर क्लिक गर्ने भएँ। यहाँ व्हाइट छ, व्हाइटमा क्लिक गरिसकेपछि यो हट्छ। तर यसो गर्दा चाहिँ फेरि यहाँ भएका अक्षरहरू पनि सबै उडेर जानेछन्। यहाँ उडेर गए अथवा छोपिए भनौँ न। यसलाई मैले कन्ट्रोल जेड गरेँ। होइन, मैले यहाँ चाहिँ के ब्ल्याङ्क थियो गुरु? ए ब्ल्याङ्क हो, थपेको थियो होइन त। त्यही भएर ल यसलाई अब के गरौँ, फेरि व्हाइट नै पारौँ। ल व्हाइट पारेँ मैले। अब त्यसै गरी अघि हुन्छ यो हुनुपर्ने, तर खोइ के कारणले हो मैले 2-3वटा थप्ने भएँ त। फेरि यहाँ 3वटालाई सेलेक्ट गरेँ। हजुर, अघि स्पेस नभएर भन्दै थियो यसले। हजुर, ल मैले 3वटालाई अहिले हेरौँ त। यो 3वटालाई मैले यहाँ तलै जाउँ। अझ यो 3वटालाई सेलेक्ट गरेँ अथवा 4वटालाई सेलेक्ट भयो। यो 4वटालाई सेलेक्ट भइसकेपछि 1 2 3 4 4वटा रोलाई मैले सेलेक्ट गरेँ। अब राइट क्लिक गरेर अब इन्सर्ट गरी हेरौँ। 4वटा खाली हुनुपर्ने हो। ल यहाँ भयो नि होइन हो, यहाँ भयो। अघि चाहिँ यो उसमा चाहिँ किन मानेन, यो स्पेस नभएर भनेर भन्दै थियो है। यसरी हामी आवश्यकता अनुसार यहाँ थप्न मिल्ने हो यो। तर अघि यहाँ किन मान्दै मानेर म छक्क पर्दैछु क्या। अझै म फेरि एकचोटि ट्राई गर्छु। यसरी यहाँ रो, जसरी यहाँ रो हामीले 3-4वटा थप्यौँ, यसरी सेलेक्ट गरेर थप्न मिल्छ। कतिवटा चाहिएको छ, जस्तै बिचमा हामीलाई बिचमा 2टा चाहिएको छ। 12 र 13 भाटामा चाहिँ 2टा चाहियो भने यो 2टालाई क्लिक यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरिसकेपछि राइट क्लिक गर्ने र इन्सर्ट गर्ने। ल हेरौँ त, यहाँ पनि हामीले थप्न सक्यौँ। इन्सर्ट गऱ्यौँ
जसरी कोलम इन्सर्ट गर्यौं त्यसरी नै रो पनि इन्सर्ट गर्न सकिन्छ र डिलिट गर्ने प्रोसेस पनि त्यही हो। डिलिट गर्दा पनि हामी के गर्छौं, अब मानिलिउँ मैले यो 4 वटा अहिले थपेका यी ब्ल्याङ्क सेलहरू ब्ल्याङ्क रोहरू चाहिएन हामीलाई भने फेरि सेलेक्ट गर्छौं। ल सेलेक्ट गरे मैले 4 वटालाई राइट क्लिक गरे, डिलिटमा गएर क्लिक गरिसकेपछि यी सबै अघिका फेरि ब्ल्याङ्क रोजहरू ब्ल्याङ्क सेलहरू फेरि हराए। र त्यस पछाडि अब हाइड गर्ने कुरा पनि सेम एउटै हो। मान्यौ हामी हाइड गर्न चाहँदैछौँ, यो कास्ट र जेन्डर चाहिएन, यो कास्ट र जेन्डर हामीलाई चाहिएन, यो दुईटैलाई चाहिँ सेलेक्ट गर्ने। सरहरू सुन्दै हुनुहुन्छ? हामीलाई जुन प्रोसेस एउटै हो, पहिले सेलेक्ट गर्ने, यो सेलेक्ट नगरे त केही हुँदैन फेरि यो सेलेक्ट गर्ने, त्यस पछाडि राइट क्लिक गर्ने। अब त्यसरी यहाँ हाइड भन्ने छ, हाइडमा क्लिक गरिसकेपछि नचाहिएका सेल के अरे कोलमहरू डिलिट हुनेछन्। अब के डिलिट भयो भन्ने कुरा यहाँबाट माथि हेर्न सक्छौँ है त। ए बी पछाडि एकैचोटि ई आयो भनेपछि यहाँ बिचमा केही कोलमहरू चाहिँ हराए हाइड भयो भन्ने कुरा यहाँ पत्ता लगाउन सकिन्छ है त। त्यसै गरी हजुर अब यसलाई फेरि पत्ता लगाउनु अहिले यही अवस्थामा चाहिँ हामीले निकाल्नु पर्यो भने चाहिँ कन्ट्रोल जेड गर्दा भइहाल्यो। तर यसलाई हामीले चाहिँ सेभ गरिसक्यौँ, सेभ गरेर यसलाई चाहिँ क्लोज पनि गरिसक्यौँ र क्लोज गरिसकेपछि फेरि पनि चाहियो भने के गर्ने, यो दुईटैलाई चाहिँ अगाडि र पछाडि जहाँ हाम्रो सेल हाइड भएको छ हराएको छ त्यो दुईटैलाई अगाडिको सेललाई पनि पछाडिको सेललाई पनि सेलेक्ट गरेर अब राइट क्लिक गर्नेछौँ। राइट क्लिक गरेर यहाँ अनहाइड गरेपछि हामी पुनः प्राप्त गर्न सक्नेछौँ। र फेरि मैले एकचोटि फेरि यसैलाई फेरि दोहोऱ्याउने भएँ। मान्यौँ हामीलाई कास्ट र जेन्डर चाहिएन अथवा यो चाहिँ यसले गर्दा चाहिँ यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हाइड गर्नुपर्ने छ, हाइड लुकाउनु पर्ने छ, यो दुईटा चाहिँ लुकाउनु पर्ने छ, यो कास्ट र जेन्डरलाई देखाउनु छैन भने त्यस अवस्थामा यी दुईटा कोलमलाई होस् अथवा यो रोजलाई होस् एउटै प्रोसेस है। त्यही भएर मलाई एकातिर कुनै एकातिर मात्रै राम्रो बुझ्नु भयो भने यता पनि गर्न सकिन्छ, एउटै प्रोसेस हो। हामी पहिले दुईटैलाई नचाहिएका कोलमहरूलाई चाहिँ मैले यहाँ सेलेक्ट गरेँ, सेलेक्ट गरिसकेपछि राइट क्लिक पछाडि डिलिट गर्यो भने डिलिट हुन्छ, इन्सर्ट गर्यो भने इन्सर्ट हुन्छ सँगसँगै। त्यही भएर यहाँ हामीले अप्सन पनि हेर्दै जानुपर्छ। हामीलाई हाइड गर्नु छ भने हाइडमा क्लिक गर्छौँ, हाइड गरिसकेपछि हरायो। र अहिलेकै अवस्थामा हो भने त हामी कन्ट्रोल जेड गरेर प्राप्त गर्न सक्दछौँ, तर हामीले सेभ गरिसक्यौँ, फाइललाई सेभ गरिसक्यौँ, सेभ गरेर क्लोज पनि गरिसक्यौँ। क्लोज गरेर भोलि या पर्सि अथवा 2-4 दिन पछाडि अथवा 1 वर्ष पछाडि भनौँ हो, त्यस अवस्थामा फेरि पनि हामीलाई चाहिने भयो, यी कोलमहरू चाहिने भयो भने हामी के गर्छौँ, अगाडि यो हराएको ठाउँलाई यसरी हेर्न सक्छौँ। यहाँ धर्का सानो धर्का देखिएको छ यहाँ हो, यो धर्का भन्दा अगाडि हराएको जुन अथवा हराएको भनौँ अथवा हाइड गरेको जुन कोलम हो, अघिल्लो सेल र पछिल्लो सेल, यो दुईटा सेल, यो सेल र यो सेल, अघिल्लो सेल र पछिल्लो सेल दुईटैलाई चाहिँ एकैचोटि यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेर राइट क्लिक गरिसकेपछि यहाँ हेर्दै जाउँ डिलिट कन्टेन्ट फर्मेट सेल हुँदै अनहाइड भन्ने आउँछ। अनहाइडमा क्लिक गऱ्यौँ भने पुनः प्राप्त गर्न सक्नेछौँ। र यही कुरालाई यता पनि मैले दोहोऱ्याएँ यतापट्टि जस्तो मलाई हजुर। अनि यो अब सेभ गरिसकेपछि जुन हाइड गरेर सेभ गरिसकेपछि 2-4 दिनपछि कति दिनपछि यसरी अनहाइड गर्दा डकुमेन्ट पनि आउँछ त? डकुमेन्ट आइहाल्छ नि, हामीले सेभ गरेको डकुमेन्ट आउँदैन होला त? होइन जस्तो यसलाई यतिखेर यहाँ हाइड गरियो होइन, हजुर हाइड गरेर सेभ गरियो, हजुर। अब 3-4 दिनपछि फेरि यसलाई यहाँ दुईतिर क्लिक गरेर चाहिँ मार्किङ गरेर अनहाइड गरियो भने यो कास्टहरू लेखेको सबै आउँछ त भनेको? आउँछ नि, आउँछ सर, आउँछ। हामीले जे हाइड गरे आउँछौँ त्यो फेरि पनि पुनः प्राप्त गर्न सकिन्छ। र यो हाइड गरेका कुराहरू चाहिँ प्रिन्ट गर्दा चाहिँ आउँदैन है, त्यो प्रिन्टमा देखाउनु छैन भने यो हाइड गर्नुको प्रयोजनै के हो भने हुन त अरूलाई यो एक त के भने यहाँ यी हेर्न सक्छौँ, यो मेरो फाइल निकै लामो छ क्या। अब यही कुरालाई हेरौँ, मैले यहाँ निकै लामो फाइल छ, यो मैले प्र्याक्टिस गर्ने क्रममा बनाएको फाइल हो यो। अब हेर्नुहोस् यहाँ मैले लामो फाइल बनाएको छ, यो लामो फाइलमा मलाई देखाउनु छैन, यो अन्तिम धेरै लामो छ, हेर्नु नि। अब यसलाई हामीले देखाउनु छैन भने जुन देखाउनु छैन, जुन कोलम देखाउनु छैन त्यसलाई लुकाउने हो क्या। त्यो लुकाउनुको अर्थ के भने प्रिन्ट गर्दा पनि त्यो
यिनीहरू चाहिँ जस्तो कास्ट र जेन्डरलाई चाहिँ प्रिन्ट गर्दा नआओस् भन्ने चाहन्छौँ। नाम विद्यार्थीको नाम आओस्, एक पछाडि यो इङ्ग्लिस आओस् अथवा विषयहरू आओस् भन्ने चाह्यौँ भने हामीले यो नचाहिनेहरूलाई चाहिँ कि त डिलिटै गर्नु पर्यो कि त हामीले हाइड गरेर राख्न सक्छौँ। डिलिट गर्दा पनि भयो, डिलिट हामीलाई चाहिँदैन नचाहिने नै भयो भने चाहिँ डिलिट गर्दा भयो, होइन भने चाहिँ हाइड गर्न पनि सक्दछौँ। र सेम प्रोसेस यता रोतिर पनि त्यही नै हो। जस्तै हामी मानिलिउँ कोही विद्यार्थी चाहिँ एब्सेन्ट छ, त्यो एब्सेन्ट भएका विद्यार्थीले देखाउनु छैन भने तिनीहरूलाई पनि हामी एब्सेन्ट गर्न सक्छौँ। यो त हाम्रो रिजल्ट सिट हो, यो मार्क सिट हो, रिजल्ट सिट हो। यस्तो अवस्थामा मानिलिउँ कोही विद्यार्थी एब्सेन्ट छ भने त्यो एब्सेन्ट भएको विद्यार्थीलाई हामीलाई देखाउनु छैन, कि त त्यो विद्यार्थीलाई डिलिटै गर्नु पर्यो या त हामी त्यसलाई जस्तो मानिलिउँ 16 यो 17 र यो 18 यो भनौँ न यहाँ रोल नम्बर 10 11 12 रोल नम्बर 10 11 12 भन्ने विद्यार्थीलाई देखाउनु छैन भने त्यस अवस्थामा रो यतापट्टि आउँ रो यो 15 16 र 17 15 16 17 लाई चाहिँ सेलेक्ट गर्ने यसरी 15 16 17 राइट क्लिक गर्ने र त्यस पछाडि यसलाई हामी हाइड गर्छौँ। हाइड गरिसकेपछि अब ती विद्यार्थीहरू देखिँदैनन्। यहाँ यो क्रम पनि हेरौँ एकैचोटि 11 12 13 14 15 16 छैन, एकैचोटि 14 देखि एकैचोटि 18 आयो। यसको अर्थ के त भन्दा 14 र 18 को बिचमा केही रोहरू हाइड गरिएका छन् भन्ने अर्थ हो। र यसलाई हामी अनहाइड गर्नु परेमा फेरि के गर्नु पर्यो रे 14 र 18 14 लाई पनि र 18 दुईटैलाई यसरी यो 14 र 18 यो दुईटैलाई सेलेक्ट गर्नेछौँ। सेलेक्ट गरिसकेपछि राइट क्लिक गरेपछि अनहाइड गर्न सक्दछौँ। अनहाइड गरिसकेपछि फेरि पुनः अघि छोपिएका विद्यार्थीहरू, हराएका विद्यार्थीहरू, हाइड गरेका विद्यार्थीहरू पुनः प्राप्त गर्न सक्दछौँ। र अब यस पछाडि हामीले वर्कबुकको कुरा गरेका थियौँ। यो एउटा सिट अहिले देखिरहेका छौँ। यो एउटा सिट हो। अब त्यसै गरी अन्य सिटहरू पनि थप्न सक्दछौँ। मैले अघि नै कुरा गरेको थिएँ 2019 मा एउटा मात्रै सिट हुन्छ, देखा पर्दछ। खोल्दा एउटा मात्रै सिट देखा पर्दछ जसलाई डिफल्ट भनिन्छ। डिफल्टमा एउटा मात्रै सिट देखा परेको छ। यदि हामीले 2007 खोल्ने हो भने तपाईहरुले 2007 हुने साथीहरुले अथवा सर म्यामहरुले देख्न सक्नुहुनेछ। तपाईहरुकोमा चाहिँ त्यहाँ अलरेडी तीनवटा सिट 1, सिट 2 र सिट 3 खुलेका हुनेछन्। तीनटा सिट खुलेका हुनेछन्। तपाईहरुलाई पर्सि एक्जाममा पनि यो कुरा सोध्न सकिनेछ। 2019 मा एक्सेल को डिफल्टमा कतिवटा सिटहरु हुन्छन् भन्दा हामीले एउटा सिट भन्नुपर्छ भने 2007 मा भनेर सोधेको छ भने 3 वटा है त। अब यहाँ सिट अन्य थप्ने भयौं, हामी सिट थपौं। ल अर्को सिट थपियो, जुन सिट चाहिँ ब्ल्याङ्क छ अर्को पनि सिट थपौं। र हामीले सिट थप्नको लागि यतापट्टि देखिरहेका छौं सानो प्लस, यो प्लसमा क्लिक गर्दै लान्छौं। क्लिक गर्दै जाँदा अन्य सिटहरु पनि थपिँदै आउँछन्। अब यो सिट थप्ने चाहिँ किन भन्दा जसरी हाम्रो माइक्रोसफ्ट एक्सेलमा यो पावर पोइन्टमा र वर्डमा जसरी पेज थप्दै गयौं त्यसैगरी यसमा चाहिँ हामी सिट थप्दै जान सक्दछौं। त्यसो त एउटै सिटमा पनि धेरै पेजहरु हुन्छन् है। यो एउटै यहाँ हेर्दा चाहिँ हामीले एउटै पेज देखिरहेका छौं, तर यसमा पनि धेरै पेजहरु हुन्छन्। धेरै पेजहरु बनाउन सकिन्छ। यो चाहिँ यसमा अनगिन्ती पेजहरु हुन्छन् के। जस्तै यो कुरा यहाँबाट देखाउन मिल्छ। ल यहाँ हामीले देख्यौं यो चाहिँ पेज हो। यहाँ टुक्रामा अझै मैले यसलाई यहाँ हेर्नुस् त, यो सबै पेजहरु नै यहाँ धेरै पेजहरु छन्। यता लेखिएको छ यहाँ बोर्डर यस्तो। यतापट्टि हेरौँ त यो सबै यी कोठा देखिरहेका छौं। यी पेज 31 छ यहाँ। यी हामीले पेज 31 देखिरहेका छौं। भनेको अर्थ यसमा धेरै पेजहरु हुन्छन्, एउटैमा पनि धेरै पेज हुन्छन्। तर एकै ठाउँ यहाँ पेज यहाँ हेर्नुस् त, पेज हामीले देख्न सकिरहेका छौं। थुप्रै हुन्छन् पेज एउटैमा पनि। एउटैमा पेज चाहिँ कसरी निकाल्ने त सर? हजुर, पेज चाहिँ कसरी निकाल्ने त हामीले कसरी थाहा पाउने? हैन, यो पेज भनेको चाहिँ पछि हामीले प्रिन्ट गर्दा कसरी प्रिन्ट गर्ने भन्ने कुरा म सिकाउँछु नै। अहिले यो मैले लेखेको कुरा चाहिँ सबै एउटै पेजमा अट्दैन। यो मैले यहाँ लेख्दा चाहिँ यहाँ सिट 1 भनेको छ।
यो सिट 1 भनेको यो सबै हामीले प्रिन्ट गर्दा एउटै पेजमा अट्दैन, यसलाई टुक्रा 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 अथवा सेलेक्सन गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी यो पेज लेआउटमा सिक्नेछौँ अथवा यहाँ पेज लेआउटमा चाहिँ यहाँ सिक्नेछौँ है त। यहाँ प्रिन्ट गर्दा प्रिन्ट टाइटल्सहरू छन्, यहाँ प्रिन्ट गर्ने कुराहरू छन्, यो प्रिन्ट गर्दा चाहिँ एउटा एउटा पेज कसरी आओस् भन्ने कुरा यहाँ जान्दछौँ। अहिले चाहिँ हामी तत्काल यतै जाउँ ल। लालु सर हजुर लगभग हामी 9-10 पनि भइसक्यो होइन। अब यसो गरौँ न सर, सुरु दिन एकदमै हामी थोरै कन्टेन्ट राख्नु पर्यो। आजलाई हाम्रो कन्टेन्टहरू स्टप गरेर अब कन्फ्युजनतिर लागौँ न है सर, बरु भोलिलाई। हुन्छ सर, हुन्छ। आज हामीले ढिलो पनि स्टार्ट गरे हो नि त, 7 बाट स्टार्ट गर्नुपर्ने 8 बाट स्टार्ट गऱ्यौँ, त्यसो हुँदा पनि हो। र अहिले करिब मैले मेरो कन्टेन्ट सके पनि जस्तै यहाँ मैले यहाँ के भनेको थिएँ भने सिटहरू थप्ने कुरा, अब यो सिटहरूलाई कसरी हाइड गर्ने अनहाइड गर्ने रङ्ग्याउने भन्ने कुरो छ। ठिकै छ, यसलाई मैले राखिनँ आजलाई मैले। हजुर हजुर लागि थप्दै जान्छौँ त हामी। हजुर लालु सर, यो सिटको कन्सेप्टमा कन्फ्युजन भयो सर, सिट किन चाहिने भन्दै हुन्छ। ल म यसलाई मैले मारेर अर्को फाइल खोल्ने भएँ त, यसलाई मैले मारेँ। अब हामी डिस्कसन हुँदै सेयरिङतिर जाउँ न। ल हुन्छ, हस्। यसले छलो फेरि ल। डोन्ट सेभ। यो किन थप्ने भन्ने कुराको लागि मैले अलिक एउटा देखाइहालेँ। यहाँ एक्सेल फाइल मैले फाइलहरू थुप्रै बनाइरहेको छु यहाँ। ल यी सबै मैले प्र्याक्टिस गर्दै बनाएका फाइलहरू हुन्। अब यसमा चाहिँ मैले फर्मुला ट्युटोरियल भनेर चाहिँ एउटा यहाँ बनाइरहेको छु, यसलाई पनि हेरिहालौँ। यो किन बनाउने भन्दा विषयवस्तु फरक। Lalu Chaudhary welcomes you by heart for choosing this file. जस्तो यहाँ हेर्नुहोस् है, यहाँ मैले थुप्रै फाइल सिटहरू बनाएको छु, बेग्लै फर्मुलाको लागि बेग्लै जस्तो काउन्ट टिप छ, यसको लागि एउटा सिट भएन। अब हाम्रो विषय नै फरक पर्यो, काउन्ट टिप भन्ने छ, अर्को एडभान्स फिल्टर भन्छ, अर्को लागि चाहिँ मैले अर्को फाइल बनाइरहेको छु। यसरी बेग्लै फाइल विषयवस्तु अनुसार चाहिँ बेग्लै फाइल के अरे सिटहरू बनाउन सक्दछौँ। एकै ठाउँ नराखी यसरी अलग अलग बनाउन सक्दछौँ। ल त्यस पछाडि हजुर ल अहिलेलाई चाहिँ मैले यति भने है त, हाम्रो विषयवस्तु फरक पर्ने बित्तिकै। Thank you for choosing this file. र अब फेरि कन्फ्युजनका केही क्वेसनहरू छन् भने छलफल गरौँ, अथवा सेयरै गरेर देखाउन चाहनुहुन्छ भने पनि। ल एक्सेल नै अहिलेसम्म खोल्न गाह्रो हुने सरमेमहरू पनि हुन्छ कि एक्सेलै कता हरायो भेटिन भन्ने पनि। ल सेयर गरौँ त, अघि पनि भन्दै हुन्थ्यो। हुन्छ सर, अब एक्सेल टाइप गरेपछि हेर्नु है सर के आउँछ यहाँ। राजकुमार सर हजुर हामीले अलिकति ग्रुप विभाजन गरेर आजको हामी फर्स्ट डे भएकोले ग्रुप विभाजन गरेर सर म्यामहरूलाई अलिकति गाइड गरौँ होला। ए हो सर, त्यसो गरौँ न, हामी ब्रेकआउटमै गएर ग्रुप विभाजन गरेर गरौँ न। हुन्छ। उहाँको एक्सेलमा कसरी आइकन ओपन गर्दा के आउँछ म्याम? त्यही त एक्सेलको आइकन हैन, माथि नै, सिधै माथि नै हो, त्यहीँनेरि थिच्दा के आउँछ? क्लिक गर्नुहोस् त, डबल क्लिक नै गरेको छ हैन। उहाँ म्यामको चाहिँ आइकनै कस्तो देखिएको छ त यो? त्यसो भयो नि म्याम, त्यो यतापट्टि ओपन फाइल लोकेसन भनिरहेछ नि, देख्नु त, हेर्नु त अलिकति दाहिनेपट्टि हो, त्यहाँ खोल्नु त एकचोटि फाइलै पो छैन कि जस्तो देखिन्छ त। वर्डहरू त फेरि छ। यो स्टार बटममा पनि त्यो अघि जुन देखायो नि सर सेम त्यही छ के? अनि त्यो न्यू बाट गर्दा हुन्छ कि एकचोटि? हजुर न्यू बाट पनि गरि हेरौँ न, देखाउँछ कि बा न्यू बाट? राजकुमार सर त्यहाँ हेर्दा चाहिँ एक्सेल फाइल नि लस देखिन्छ। त्यही त, सर्ट लोकेसन त कहाँ पो पुर्याइदियो बाहिरतिर। म्याम सी ड्राइभ खोल्नु न, कसो गरौँ भने नि दिस पीसीमा क्लिक गर्नु त। हजुर खोल्नु त, ठुलो पार्नु त। सी ड्राइभ
अगाडि छ त्यसपछि प्रोग्राम फाइल्स अलि माथि त्यो होइन सायद यहाँ छैन के भनेको त्यही पनि छ जानु त माइक्रोसफ्ट अफिस तल माइक्रोसफ्ट अफिस म्यामको अफिस 16 हो क्यार हो हजुर होला सर मलाई नै 16 मा छिर्नु त अफिस 16 मा फेरि यो भएन म्याम माथि लोकल डिक्सी लेखेको ठाउँमा अलिकति माथि हो त्यही 3 त अब प्रोग्राम फाइल्समा मात्रै अघि प्रोग्राम फाइल्स 86 मा छिर्नु हो त्यहाँ छिर्नु त माइक्रोसफ्ट अफिस देखिरहेछ हो एक दुई लाइन तल हजुर सर अफिस पनि छ सर हो त्यही खोल्नु त 15 भनेको छ त सर यसो गर्नु म्याम त्यहाँ बाहिर मैले वर्ड देखिरहेको थिएँ यसलाई बन्द गरिदिनु त हामी त वर्डकै छेउमा एक्सेल पक्कै हुन्छ नै वर्डको सर्टकट छिरौँ भित्र फाइल लोकेसन अझै बन्द गरिदिनु त यहाँ यहाँनिर बाहिर हेर्नु त वर्ड लेखिरहेको छ फिल्मदेखि अलिकति माथि हो त्यहाँ त्यसको राइट क्लिक गर्नु त राइट क्लिक हजुर सर यसो गर्नु माथि पावर पोइन्टमा चाहिँ गर्नु यो वर्ड पनि अलिक शङ्कास्पद आइकन देखिरहेछ 19 जस्तो लागेन मलाई माथि पावर पोइन्टमा राइट क्लिक गर्नु त ओपन फाइल लोकेसन यसलाई ठुलो पार्नु त किबोर्डमा सिधै EX थिच्नु त EX राइट क्लिक गर्नु एक्सेलमा यही हैन सर हजुर अब सेन्ड टु मा जानु तल सेन्ड टु मेमको 32 बिटको इन्स्टल भएको रहेछ डेस्कटप गरिदिनु यहाँ सर हजुर डेस्कटप अब टास्क बार पनि राखिदिराख्नु न पछि समस्या हुन्छ कि फेरि राइट क्लिक गरेर पिन टु टास्क बार गरिदिनु यही राइट क्लिक गर्नु सर माथि एक्सेलमै राइट क्लिक गरिदिनु माथि हो त्यहाँ तल पिन टु टास्क बार छ हेर्नु त अलि तल अलि माथि अलि तल हो त्यहाँ क्लिक गरिदिनु तपाईको डेस्कटपमा पनि गयो र यहाँ तल टास्क बारमा पनि आएको छ ए हजुर हुन्छ सर यति भाषी अब तपाईलाई समस्या हुँदैन हुन्छ म्यामको समस्या सायद यति नै होला खोल्नै पाउनु भएको थिएन भनेपछि भित्री कुरो त कति हेर्नुभयो कति सम्झिनु हो अथवा हामीसँग भिडियो रेकर्ड पनि हुन्छ यो अलिकति डाटा सम्बन्धी कुरा पर्यो धेरै कुरा हुन्छन् त्यही भएर भिडियो चाहिँ रिपिटेसन गरेर हेर्नुपर्छ है एकैचोटि हामीले अहिले तत्कालै क्लास लिँदै पनि सबै कुरो सम्भव नहुन सक्छ यसलाई यो भिडियोलाई रिपिट गरेर एकचोटि दुईचोटि हेरेपछि हाम्रो यो 2-3वटा क्लासहरु चाहिँ सुरुको क्लास छ्याङ्ग पारियो भने अघि बढ्न सजिलो हुन्छ राजकुमार सर कासिम सर स्क्रिन के रे रुम ब्रेक गर्नुस् न ब्रेक गर्नु हुन्छ म रेडी छु कि मैले 4 वटा रुम ब्रेक गरेको छु तपाईहरु आफै पार्टिसिपेन्टले आफै चुज गरेर आउनुस् है हामी 4 जनाको चाहिँ रुम भनिदिनुस् है हुन्छ पहिले यो क्लियर होस् न सबैजना रुममा जानु होला एउटा रुम छानेर 4 वटा रुम छ हाम्रो पुरानो रुम अनुसार नै जाउँला सर हुन्छ सर तुलसी सर 1 मा हुनुहुन्छ नि सर सर लालु सर 2 मा हुनुहुन्छ राजकुमार सर 3 मा हुनुहुन्छ म 4 मा छु हुन्छ सर म रुम 1 तिर लागे थिए सर सर शुभकामना शुभ यात्रा पनि भनिदिनु सर जानै पो सकिएन त
होमवर्क पनि तयार पारिरहेछ होमवर्कको लागि मसँग केही क्वेसनहरु छन् यहाँ ल यहाँ हामी क्वेसन हेर्न सक्छौं होमवर्क फर फर्स्ट डे भनेछ यहाँ हुन त खासमा गरेर देखाउनु पर्ने कुराहरु मात्रै हुन् एक्सेललाई कसरी खोल्ने भन्ने कुरा हो विन की थिचेर चाहिँ कसरी खोल्ने टास्क बारमा कसरी खोल्ने भन्ने कुरा चाहिँ यो होमवर्क गर्नै परेन यी मुनिका चाहिँ होमवर्क गर्नुपर्छ है त इन्सर्ट एनी 2 रोज एन्ड 3 कलम्स भनेछ दुईटा रो र 3 वटा कोलम थप्नुहोस् color any 3 rows and 2 columns 3 वटा रो र 2टा कोलम अब मैले भन्नु भन्दा पनि तपाईहरुलाई म यो फाइलै पठाइदिन्छु त्यसो हुँदा चाहिँ तपाईले स्क्रिनशटहरु इत्यादि केही गर्नै परेन है मैले यो पुरै फाइलै पठाइदिने भए र सँगसँगै ल यो फाइलै पठाइदिने भए यो फाइल डाउनलोड गर्न त म्यामहरुलाई सबै सर म्यामहरु सबैलाई आउँछ नि हैन डाउनलोड गरौँ अथवा यो स्क्रिनशट पनि गरिराखौँ न त डिलिट एनी 4 रोज एन्ड 5 कलम्स त्यसपछि हामी त्यहाँ डिलिट गर्न पनि सिक्ने छौं कलर गर्न पनि सिक्ने छौं इन्सर्ट एनी 5 शीट्स अब यो म पढाउँदै अघि समयले नभ्याएर मैले छोडिहाले र पनि इन्सर्ट सम्म गर्न चाहिँ हामीलाई आउँछ कलर गर्न आए पनि नआए पनि अनि त्यसपछि हामी हाइड र अनहाइड पनि गर्न सिक्ने भयौं हाइड एनी 3 रोज एन्ड 3 कलम्स भनेछ यो मर्ज गर्ने यो चाहिँ पढाउन भ्याइएन यो चाहिँ हामी राख्दैनौं यो चाहिँ राख्दैनौं यो त प्र्याक्टिकल पो भयो नि होमवर्क गरेर राख्ने भन्दा पनि हजुर गरेर देखाउने चाहिँ भयो भोलि हैन त सर देखाउने भन्दा पनि मैले यसो गरे भन्ने हुन्छ हैन ल मैले यसलाई डिलिट गरे प्र्याक्टिस गर्नु पर्यो हजुर ल यसलाई चाहिँ मैले पठाइदिने भए ल हुन्छ सर स्क्रिनशट पनि गरेछ हुन्छ ल ठीक छ म पठाइदिन्छु मैले स्क्रिन अफ गरे सर हाजिर हुन सकेन है मेरो के भयो सर सर हाजिरमा खोइ सर कुनै छैन सर लिङ्क नै आएको छैन त सर हाम्रोमा त मेरोमा त के को लिङ्क पनि आएको छैन सर कहिले चाहिँ आयो सर आयो मैले पठाएकै थिइनँ नि त राजकुमार सरले नि आज पनि थुन्नु भएछ राजकुमार सरले नपठाइदा कहाँ आउँछ त अनि राजकुमार सर आज पनि थुन्नु भएछ आज सारङ्गीको धुन थिएन कता जाने भयो त राजकुमार यो पढाउन खोजिया त हो